सबैलाई जय मसीह। अनि जो कोही ठाउँबाट नेपालीस अन्तर्गत अनि बाहिर संसारका विभिन्न ठाउँहरूबाट तपाईहरु हामीसित जोडिनु भएको छ या जोडिनु हुनेछ, तपाईहरुलाई हामी प्रभु येशु मसीहको नाउँमा हार्दिक स्वागत गर्दछौँ। हामी आज फेरि परमेश्वरको वचनलाई लगातार अगाडि अध्ययन गर्नेछौँ। कृपया तपाईहरु आफ्नो ठाउँमा आफ्नो बाइबल सकेसम्म जति सम्भव छ, यदि तपाईँ काममा हुनुहुन्न, तपाईँ घरमा हुनुहुन्छ, कोठामा हुनुहुन्छ भने बाइबल साथमा लिएर बसिदिनुहोस् भन्ने अनुरोध गर्दछौँ। यतिखेर म हजुरहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो निम्ति फेसबुक मात्रै खतरा छैन, ट्विटर पनि खतरा छ, वाट्सएप पनि खतरा छ, भाइबर पनि खतरा छ, जुम पनि खतरा छ, स्काइप पनि खतरा छ, अरू जे निस्केका छन् नयाँ नयाँ सबै खतरा छ। कोही धेरै खतरा छन्, कोही थोरै खतरा छन्, फरक यति मात्रै हो। खमिर भनेको सबै खमिर हुन्छ, थोरै कतिले भन्छन् फेसबुक ठिक, फेसबुक भए ठिक छ, वाट्सएप चाहिँ ठिक छ है, अनि कतिले भन्छन् अब वाट्सएप यी सबै सामाजिक सञ्जाल ठिक छैनन्, फोन मात्रै ठिक छ, अनि फरक यति मात्रै हो, धेरै र थोरैको कुरा मात्रै हो। वास्तवमा हाम्रो मन ठिक छ भने यी सबै कुराहरू हाम्रा कन्ट्रोलमा हुन्छन्। वास्तवमा हाम्रो मन ठिक छ भने यी सबै कुराहरू हाम्रा कन्ट्रोलमा हुन्छन्। हामी नै ठिक छैनौँ भने त एउटा फोनै नभए पनि मान्छे बर्बाद हुन्छ। त्यसै कारण यी सबै कुरालाई युटिलाइज तब हामी गर्न सक्छौँ जब हामी आफै ठिक हुन्छौँ। यसै कारणले कुनै पनि कुरालाई न्यारो माइन्डले होइन, एकदम वाइड माइन्डले सोच्नु जरुरी छ। मैले कुनै पनि कुराको सवाल जब उठाइरहेको हुन्छु, त्यसको पछाडि मलाई कति प्रश्नहरू हुनसक्छ भन्ने कुराको निम्ति पुरै सुरक्षित ठाउँमा भएर मात्रै प्रश्न गर्नुपर्छ। यसै कारण म हजुरहरू सबैलाई हार्दिक अनुरोध गर्दछु, विकृति छन् यहाँनिर। यसै कारण यहाँनिर मान्छेका फोटो हेर्ने, कहाँ के कसले के पठाएको छ त्यो हेर्ने, अहिले पनि यो चलिरहेको हुन्छ यो क्रम। त्यसैले उपस्थित भएको जम्मा चाहिँ घट्दो बढ्दो भइरहेको हुन्छ है। अनि एकैछिन फेरि अन्त गयो, फेरि एकैछिन फर्केर आयो, फेरि अन्त गयो, फेरि फर्केर आयो, फेरि अन्त गयो, फर्केर आयो, देख्ने त कोही हुँदैन नि है। छलीलाई केही पनि गर्न सकिँदैन, सेवा घरमै बसिरहेको बेलामा पनि अगाडि वचन सुनिरहेका हुन्छन्, यसो ढाकेर बाइबलले ढाकेर मोबाइल चलाइरहेका पनि हुन्छन्, च्याटिङ गरिरहेका हुन्छन्, तिनलाई के गर्न सकिन्छ। परमेश्वरको वचन बाइबललाई चाहिँ अगाडि चाहिँ ढाल बनाउँछन् उनीहरूले मोबाइललाई छेक्ने, अनि बाइबलको यतापट्टि मोबाइल चलाएर च्याटिङ गरेर बसिरहेका हुन्छन्। गलतलाई के गर्न सकिन्छ, आफैबाट मान्छेको भित्र चाहिँ जब सोच आउँदैन तब केही पनि गर्न सकिँदैन होइन र। त्यसै कारणले हामी चाहिँ राइट बनाऊ। अनि यो फेसबुकमा धेरै फोटोहरूमा लाइक र डिसलाइक गर्नुभन्दा, युट्युबमा धेरै कुराहरू लाइक र डिसलाइक गर्नुभन्दा, फेसबुकमा धेरै कुरा लाइक गर्नुभन्दा, धेरै कमेन्ट गर्नुभन्दा, एकदमै फाइन फाइन भनेर लेख्नुभन्दा, अनि थ्याङ्क यू भनेर चाहिँ आफूलाई राम्रो भनिदिएकोमा थ्याङ्क यू भन्नुभन्दा, अब परमेश्वरको वचनतिर जाउँ, त्यहीँ गरौँ परमेश्वर। हामीले यही सोच्यौँ अब त्यहीँ जाउँ न, हामी हाम्रा प्रियजनहरू त्यहीँ छन्, सबै बजारै त्यहीँ छ, हाम्रा प्रियजनहरू सेवामा छैनन्, हाम्रा प्रियजनहरू चाहिँ फेसबुकको बजारमा छन्, ती प्रियजनहरूलाई छोड्न त मिलेन नि त, त्यही भएर हामी पनि फेसबुकको बजारमा बसेको, किन हाम्रा प्रियहरूलाई भेट्नको लागि, हाम्रा विश्वासीजनहरूलाई भेट्नको लागि हामी फेसबुकको बजारमा बसेका छौँ। अब त्यो बजारमै तपाईँका दासहरू, तपाईँका सेवकहरू, अर्थात् परमेश्वरका सेवकहरू, मण्डलीका अगुवाहरू तपाईँ गएको बजारमै आइपुग्यो भने त अब ओहो भएन, अब हामी त हाम्रै प्रभुका गोठालाहरूलाई, प्रभुले खटाउनको गोठालाले नि पछ्याउनु पर्ने रहेछ भनेर त्यही ठाउँमा भए पनि सङ्गतिमा बसौँ अब है। आज परमेश्वरले हामीलाई यस्तै समय दिनुभएको छ है। मैले यही भन्ने गर्छु, हिजो हामी ती बजारहरूमा गएर प्रचार गर्थ्यौँ जो चाहिँ हामीले लगाएका बजार होइनन्, आज यो सामाजिक सञ्जालका बजारमा गएर प्रचार गरेको छ, फरक यति मात्रै हो हिजो र आजको होइन। म जहिले पनि सतर्क हुनै पर्छ, जहिले पनि सतर्क हुनै पर्छ, हामी सतर्क भएनौँ भने बिग्रिने सम्भावना, अनि शैतानले ठग्ने सम्भावना, हामीलाई विफल बनाउने सम्भावना,
उहाँको आगमनको दिनमा छोडिने सम्भावना धेरै छ। यदि हामी फेसबुकमा पसेका थिएनौँ भने फेसबुकमा धेरैजनाहरू चाहिँ शैतानले फेसबुकबाटै खोसेर लाने होला थियो। अब दाउदले आफ्ना भेडाहरूलाई खोज्नको निम्ति जङ्गल घरमा आएर खोसेको त होइन नि, जङ्गलमै गएर खोसेको हो। त्यसै कारण हाम्रा भेडाहरूलाई प्रभुका त्यो आत्मिक भेडाहरूलाई जङ्गलमा बाघहरूले सिंहहरूले चाहिँ थुतेर लाँदै थिए, अनि प्रभुका जनहरू गोठालाहरू ती बाघहरूको पछाडि लागेर ती भेडाहरूलाई खोज्नको निम्ति आइरहेका छन्। अब तपाईँले त्यहाँनिर सहायताको अपेक्षा गर्नुहुन्न र निश्चय गर्नुहुन्छ। अनि त्यो यसलाई चाहिँ साहसकै साथमा त्यहाँनिर जानुपर्छ, ताकि ती गोठालाहरूलाई बाघले सिकार नबनाओस् भनेर प्रार्थना पनि गरिदिनुपर्छ, या सिंहले सिकार नबनाओस् भनेर प्रार्थना गर्नुपर्छ। दाउदको जस्तो बल आओस् कि सिंहको बाघको पनि मुख च्यातिदियो अनि त्यो भेडालाई चाहिँ उसको मुखबाट पसेर लिएर आउँ। बुझ्नुभयो होला मेरो कुरा है? यसै कारण आज यहाँनिर धेरै विकृतिहरूको बावजुद पनि आज हामीले परमेश्वरको वचनलाई यसरी तपाईँहरूको समक्ष पुर्याइरहेका छौँ। यसमा धेरै कुराहरूलाई हामीले झेल्नुपर्छ। त्यसमा प्रत्येक वचन सन्देशवाहकहरू सेवा गर्नेहरूले सतर्कता आफूलाई सतर्क राखेनन् भने उनीहरूमाथि ठुलो आक्रमण पनि हुनसक्छ, शैतानिक आक्रमण। त्यसै कारण जोगिनु जरुरी छ। परमेश्वरले हामीलाई सहायता गर्नुभएका हाम्रा छोराछोरीहरूले पनि सङ्गति पाउन् भनेर घर घरमा हामीले वाइफाई जोडेका छौँ, या कतिले डेटाहरू पनि हालिदिएका छौँ। त्यसैको मौका छपेर छोराछोरीहरू बिग्रिने झन् ठुलो सम्भावना पनि छ। यसै कारण चारैतिर सतर्क हुनु जरुरी छ। सेवा के गर्दै थियो छोरा, के गर्दै थियो छोरी? वचन हेर्दै थिएँ। के सुन्दै थियो? गीत सुन्दै थियो। गीत त प्रभुको गीत होइन, प्रभुकै नाममा, नाम त प्रभुकै, क्रिस्चियनहरूकै, यत्रा यत्रा कपाल पालेका यस्ता यस्ता मान्छेहरूको गीत सुन्न थालेछन् छोराछोरीहरूले त है। ऱ्याप गीतहरू, प्रभुका पनि ऱ्याप गीतहरू गाएको छन् नि मान्छेले, त्यस्ता गीत पो सुन्न थालेछन् है। अनि त्यसपछि ठ्याक्कै अन गरिराख्यो, यता ठ्याक्कै म्यासेज पनि, कोही आयो भने ठ्याक्कै म्यासेज अन गर्यो, गयो भने ठ्याक्कै फेरि अरू कुरा अन गर्यो। छल कपट पनि सिकाउँदैछ, छली पनि भन्दैछन्, अनि पैसा चोर्दैछन् मोबाइलमा हाल्नको लागि। यस्ता डरलाग्दा खेलहरू हुँदैछन्। त्यसै कारणले यी सबै कुराहरू सतर्क हुनु जरुरी छ, होसियारी हुनु जरुरी छ। बी केयरफुल, होसियारी हुनुहोस्, आफै होसियारी हुनुहोस्, अरूलाई पनि होसियारी बनाउनुहोस्, परिवारलाई जोगाउनुहोस्। अनि प्रभुको वचन सुन्नको निम्ति हामीले उनीहरूलाई सहायता गरौँ। विकृतिमा जान्छन् कि भनेर उनीहरूको निम्ति होसियारी पनि गर्छौँ है। हामी जोगियौँ र अरूलाई पनि जोगाउँ। यो एउटा सानो मेरो सुझाव। अब हामी लुकाको सुसमाचारबाट आज हामी पढिरहेका छौँ, कृपया आउनुहोस् 6 अध्याय। यहाँबाट हामीले यो अध्याय पनि लामो छ, 1 पददेखि लिएर 49 पदसम्म छ, यो सबै हामी पढ्दैनौँ। यहाँबाट नै एउटा खण्ड हामीले पढ्छौँ, किनभने विगतका दिनहरूमा हामीले धेरै कुराहरू यहाँ भएका कुनै न कुनै ठाउँबाट यी कुराहरूलाई हामीले टच गर्दैछौँ। अब यहाँनिर हामी देख्दछौँ 6 अध्यायको केही खण्ड हामी यहाँ पढ्छौँ आज। कृपया आउनुहोस् 43, 44, 45, 43, 44, 45 पद हामी पढ्नेछौँ। हृदयको भरपुरीबाट नै उसको मुखले के गर्छ, बोल्दछ भन्ने कुरा यहाँ हामी देख्दछौँ। अब यहाँनिर परमेश्वरले हामीलाई सहायता गर्नुभएको जुन खण्ड हामीले पढेका छौँ, देख्यौँ मत्तीको लुकाको सुसमाचार 6 अध्याय 43, 44, 45, यो एउटा यस्तो प्रसङ्गमा बताइएको छ कि एउटा अन्धा अगुवाहरूको विषयलाई लिएर माथि चर्चा गरिएको छ। 39 पददेखि लिएर एउटा अन्धले अन्धलाई डोर्याउन सक्दैन, नत्र त दुवैजना खाल्डामा पर्छन्। यहाँबाट गर्दै यो खण्ड तल गएर यस प्रसङ्गमा तल आएर यो कुरा बताइएको छ कि जसले असल बन्ने प्रयास गर्दछन्, प्रयास गरेर मात्रै हुँदैन, असल भन्ने कुराको निम्ति पहिला त्यहाँ एउटा स्टेपमा आउनुपर्छ,
श्राप हटेर जानुपर्छ, हामीमा भएका खराबी हटेर जानुपर्छ, हामीमा भएका विकृतिहरूको निम्ति केही उपाय गरिनुपर्छ। त्यसै कारण यहाँनिर माथिबाट यो कुरा बताइएको छ कि एउटा मान्छे खराब भएर ऊ कहिले पनि असल भन्न सक्दैन, ऊ असल खराब भएर त्यसै अवस्थामा ऊ असल बन्न सक्दैन, अनि एउटा असल मान्छे त्यसै अवस्थामा खराब बन्न सक्दैन। यहाँनिर रुखको उदाहरण लिएको छ, खराब रुखले असल फल फलाउन सक्दैन अनि असल रुखले खराब फल फलाउन सक्दैन। मैले यसरी उदाहरण दिने गर्छु, एउटा निमको बोटमा, निम भन्ने चिज तपाईँहरूले चिन्छौँ, त्यो चाहिँ एकदमै त्यसका पात त्यसका बोक्रा सबै तितो हुने रुख हो, जरादेखि लिएर त्यसका पात पातसम्म सबै तितै हुन्छ त्यो। अब त्यो बोटलाई मिठो बनाउनु पऱ्यो, त्यसका के गर्नु पऱ्यो, अब बोरा चिनी ल्याएर त्यसको फेदमा हालिसकेपछि के त्यसका पातहरू गुलिया बन्छन् या मिठा बन्छन्? कहिले पनि बन्दैनन्। त्यसले चिनीलाई सोचेर लियो भने नै चिनीमा भएको तितोपनलाई नै सोचेर लिन्छ अनि उसभित्र त्यो सबै तितोमै कन्भर्ट भएर जान्छ, त्यो तितै हुन्छ, त्यसको स्वभाव नै त्यही हो। अब यसै कारण एउटा खराब रुखलाई कुनै पनि प्रयासले, मानिसका कुनै पनि त्यो प्रयासले त्यसलाई चाहिँ असल बनाउन सक्दैन, त्यहाँ त एउटा विशेष प्रबन्धको आवश्यकता छ। त्यसमा चाहिँ त्यही रुखलाई बनाउन सकिँदैन, अर्को रुखलाई ट्रान्सप्लान्ट गर्न चाहिँ सकिन्छ, जस्तो कि कटिङ, बर्डिङ, इनआर्सिङ, ग्राफ्टिङ यादि यावत विधिद्वारा त्यसलाई चाहिँ असल बनाउनको निम्ति अर्कै रुखको हाँगा, अर्कै रुखको आँक्ला, अर्कै रुखको मुना यावत कुरालाई ल्याएर के गरिन्छ, त्यो सम्बन्धित रुखमा चाहिँ कलमी घाँसिन्छ। तब त्यसलाई चाहिँ अब उत्तम रुखको हाँगा घाँसेको कारणले त्यसलाई उत्तम बनाउन सकिन्छ। जरा त त्यही भए तापनि त्यसको माथिको गुणले वास्तविकताको डिमान्ड गर्दछ। हाम्रो जरा आदम हुन्, पापमा पतन भएका आदम हुन्, त्यसै कारणले हाम्रो जीवनमा एउटा अत्यन्तै उत्तम जीवनको जबसम्म कलमी घाँसिँदैन तबसम्म जमिनबाट तितो सोच्न, तितो गर्न, तितोको उपार्जन हुन छोड्दैन, त्यहाँनिर विकृतिहरू मात्रै हुन्छन्। तपाईँ हामीले कति कुराहरू जान्नुपर्छ, परमेश्वरको वचनमा यो कुरा लेखिएको छ कि एउटा खराब व्यक्तिले असल काम गरे तापनि त्यो टिकेर त्यसरी ऊ गर्नै सक्दैन भने असल व्यक्तिले खराब काम पनि गर्न सक्दैन। बाइबलमा लेखिएको छ, परमेश्वरबाट जन्मेको जनले पाप गर्न सक्दैन। यहाँनिर पहिलो यहोन्नाको पुस्तकमा यसरी लेखिएको छ, परमेश्वरबाट जो जन्मेको छ उसले पाप गर्न सक्दैन। पहिलो यहोन्ना 3 अध्याय यसको 9 पद कृपया यहाँनिर कसैले पढ्नुहुनेछ, हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन। किन उसले पाप गर्दैन भन्दाखेरि उहाँको बिउ उसमा रहन्छ, त्यो बिउ बिना त ऊ निष्पाप रहन सक्दैन, उसले पाप नगरिकन बस्न सक्दैन, व्यवहारमा नगर्ला त उसको विचारमा उसले पाप गरिहाल्छ। मान्छेले 3 तरिकाले पाप गर्छ, माफ गर्नुहोस् 4 वटा देखाएछु, 3 तरिकाले पाप गर्छ। के हुन् 3 तरिका? पहिलो कुरा चाहिँ थट्स, विचारहरू, यो चाहिँ प्रादुर्भाव त्यहाँ उत्पत्ति हुन्छ पाप, हृदयको खराबीको कारण यहाँ चाहिँ पापको उत्पत्ति हुन्छ, थट्स। अनि दोस्रो कुरा हो स्पिच अर्थात् बोली वचन, तेस्रो कुरा हो डिड्स, कार्य, उसले गर्ने क्रियाकलाप, उसले गर्ने काम कार्य, थट्सबाट सुरु भएर कार्यमा त्यो चाहिँ प्रदर्शित हुन्छ।
यसै कारणले कसैले कार्यमा पाप गरिरहेको छैन भने के विचारमा पाप विचारमा गल्ती गर्ने चाहिँ पापी होइन। कुरा यति मात्रै हो, ऊ चाहिँ बाहिर प्रकट भएन तर ऊ विचारमा त अग्रिम पापी ठहरिसकेको छ। त्यसैले पापहरू र गलत कुराहरूको लिस्ट जो मर्कुसको पुस्तक 7:21-22 लेखियो त्यहाँनिर सबैभन्दा पहिला चाहिँ खराब विचार भनेर लेखेको छ, अनि व्यभिचार भनेर लेखेको छ, अनि चोरी हत्या भन्ने कुराहरू लेखेको छ। पहिलो कुरा चाहिँ के छ, खराब विचार, इभिल थट्स, यिनीहरू चाहिँ यहाँबाट चाहिँ पाप सुरु हुन्छ। त्यसो हो भने कोही व्यक्ति ले यसरी मैले कुनै गल्ती गरेको छैन भनेर भन्नुभन्दा पहिला उसका विचारहरूलाई चेक गर्नु जरुरी छ। विचारहरूद्वारा कोही मान्छे जलिरहेको छ भने पनि त्यो मान्छेले परमेश्वरसँग नजिक जाने र उहाँसँग नजिकताको सङ्गति गर्नको निम्ति उनी आँट गर्दैन, अनि परमेश्वरसँगको नजिकको सङ्गतिमा त्यो मान्छे रमाउन सक्दैन। परमेश्वरसँग प्रार्थना गर्नको निम्ति त्यो मान्छेलाई कता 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 दकस लाग्छ, के मेरो प्रार्थना सुनिन्छ र के म जस्ताको, तपाईँको विवेकले तपाईँ जस्तो भनेर भन्दैछ नि त, तपाईँलाई तपाईँका ती जुन गरेका कार्यकलापलाई सम्बोधन गर्दै भनेको छ नि त, तपाईँ जस्ताको पुकार सुनिन्छ र त्यसै कारण तपाईँलाई प्रार्थना गर्नको निम्ति तपाईँको निज मरेर आउँछ। प्रार्थना गर्न शब्द पाउनुहुन्न, प्रार्थना गर्न ढाडस पाउनुहुन्न, प्रार्थना गर्न उत्साह पाउनुहुन्न, प्रार्थना गर्न तपाईँमा जाँगर उठ्दैन, किनभने खराब थट्सले तपाईँ ठगिनु भएको छ, खराब थट्सले खराब विचारले तपाईँलाई परमेश्वरदेखि टाढा राखेको छ। परमेश्वर तपाईँको बिचमा त्यसले फेरि एक किसिमको पर्दा हाल्दैछ। यसै कारण अब यहाँनिर एउटा मान्छे असल बन्नको निम्ति उसमा असल बिउ आउनुपर्ने रहेछ, एउटा मान्छे खराब हुनको निम्ति उसमा खराबीको बिउ हुनुपर्ने रहेछ। र मान्छेमा खराबीको बिउ छ कहिलेदेखि, आदमदेखि नै, मानिस माटोबाट बनाइएको, भूमिबाट बनाइएको, एकछिन मानिलिनुहोस्, आदमको कारण भूमि श्रापित भएको छ। भूमिबाट उपार्जन हुने कुराहरूमा त्यहाँनिर श्रापै श्रापका कुराहरू छन्। त्यसै कारणले आदमलाई परमेश्वरले भन्नुभयो, आदमले पाप गरेको कारणले गर्दा, आदम तिम्रो कारणले गर्दा तिमी श्रापित भएका छौ भनेर कहीँ लेखेको छ बाइबलमा? आदमले पाप गर्यो, को श्रापित भयो? आदम। आदमले पाप गर्यो, को श्रापित भयो? हब्बा। आदमले पाप गर्यो, कसमा श्राप पर्यो? हब्बामा पनि आदमको कारणले श्राप परेको छैन, हब्बा हब्बाकै पापको कारणले श्रापमा श्रापित भएकी छन्। आदमको कारणले आदम श्रापित भइस् भन्नुपर्ने, तर त्यहाँनिर अर्कै शब्द भनियो। कृपया आउनुहोस् उत्पत्तिको पुस्तकमा, यसलाई अलिकति ध्यान दिएर हामीले यहाँनिर हेरौँ कि त्यहाँ एउटा एकदमै अर्थपूर्ण म्यासेज छिपेको छ, त्यसलाई तपाईँ हामीले बुझ्यौँ भने आज हाम्रो निम्ति एकदमै ठुलो लाभको कारण बन्दछ, धेरै समस्याको समाधान हुन्छ, धेरैजना डिसिभिङदेखि मुक्त हुन सक्छन्, धोकादेखि मुक्त हुन सक्छन्, उनीहरू धोकामा भएको कुरा थाहा पाउन सक्छन् र त्यो धोकादेखि पश्चातापी भएर फर्किन सक्छन्। नत्र भने त धेरैजना आज यहाँ राम्रो बन्ने प्रयास गरिरहेका छन्, संसारै राम्रो बन्ने इच्छा गर्छ, तर विडम्बनाको कुरा उनीहरू राम्रो बन्न सक्दैन, यो चाहिँ विडम्बना हो। त्यसै कारण यो एउटा तितो सत्य आज संसारमा हामी देख्दछौँ। कृपया आउनुहोस् त यहाँ उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने आदमलाई परमेश्वरले भन्नुहुन्छ, आदम तेरो कारणले गर्दा भूमि श्रापित भएको छ। 17 कुरा लेखेको छ, एकैचोटि कृपया पढ्नुहोस् त 17। आदमलाई उहाँले भन्नुभयो, हजुर, अब हेर्नुहोस्, तिमी यस कारणले श्रापित भएका छौ भन्नु प्रभुले भन्नुभएन, भूमि तिम्रो कारणले श्रापित भएको छ। अब त्यही भूमिबाट किन भन्दाखेरि त्यो भूमिबाट बनाइएको थियो नि त आदम, त्यो भूमिको माटोबाट आदम बनाइएको थियो, यसै कारण उनको कारणले गर्दा भूमि श्रापित भयो। अब भूमिले धेरै गलत कुराहरू उमार्न थाल्यो, त्यहाँनिर
असल कुराहरू रहेनन्, खराब कुराहरू त्यसले उमार्न थाल्यो। कस्तो मजाको सुन्दर थियो यो बगैँचा, जानेर मानिसका निम्ति सब किसिमका फलहरू त्यसले फलाउँथ्यो, आफ्नो सिजनमा फलाउँथ्यो। यसरी त्यहाँनिर कहिल्यै फलको अभाव हुँदैनथ्यो, एकदम हराभरा र एकदमै उर्वरा थियो भूमि। आफ्नो धर्म कसैले छोडेका थिएनन्, न रुख र बिउ बिरुवाले आफ्नो धर्म छोडेका थिए, न पशु पन्छीले आफ्नो धर्म छोडेका थिए, न मान्छेले नै धर्म छोडेको थियो। मानिसले जब धर्म छोड्यो, सब चिजले धर्म छोडे, यो सृष्टिले धर्म छोड्यो, अनि यो सृष्टिमा सृष्टि गरेका सृष्टिका क्रिएचरहरूले धर्म छोडे। आज धेरैजनाले क्रिस्चियनहरूलाई भन्ने गर्छन्, यिनीहरू धर्म छाडाहरू भनेर भन्ने गर्छन्। क्रिस्चियनहरू धर्म छाडा होइन, क्रिस्चियन ती धर्म छाडा बाबुबाजेका सन्तान हुन्, जसले धर्म छोडे तर जसले आज प्रभु येशू मसीहलाई विश्वास गर्छन्, ती धर्म छाडा बाबुबाजे, ती धर्म छाडा प्रवृत्तिबाट, धर्म छाडा सन्जा त्यो के अरे पृष्ठभूमिबाट उनीहरू निस्केका हुन्, धर्म छाडेका होइन। किनभने ती बाबुबाजेले धर्म छाडे, धर्म छाडे, धर्म गर्दा गर्दै धर्म ईश्वरलाई पनि छाडे, अनि सृष्टिका प्रत्येक चिजहरूले धर्म छाडे। त्यसै कारण आज कसैले प्रभु येशू मसीहलाई विश्वास गर्छ भने उसले धर्म छाड्दैन, धर्म छाडाको पृष्ठभूमिबाट निस्किएर एउटा सही धर्मको अवलम्बन गर्दछ। यसलाई रिलिजन याको रूपमा नलिएर एउटा राइचियसनेसको रूपमा हामी जब लिन्छौँ, राइचियसको रूपमा हामी लिन्छौँ धर्मी हुने कुरा, यो जुन पनि धार्मिकता छ, परमेश्वरबाट पाइने जुन पनि धार्मिकताको कुरा छ, मान्छेको आर्जनमा यो कुरा चाहिँ इम्पोसिबल छ, असम्भव छ, सक्दैन मान्छेले। किनभने खराब रुखलाई एकदम उसलाई त्यसलाई मलजल गरेर केही कुछ गरेर त्यसलाई असल बनाउन या त्यसलाई चाहिँ मिठा फलधारे राम्रो फलवाला बनाउन चाहिँ निम्ति असम्भव छ। त्यो हुर्काउन बढाउन मलजल गरेर धेरै हुर्काउन बढाउन सकौँला, एकदम पुष्ट फलहरू फलाउन र धेरै उपायहरू गर्न सकौँला, तर फलको गुण चेन्ज गर्न सक्दैनौँ। गुण स्तर चेन्ज गर्न सक्छौँ तर गुण चेन्ज गर्न सक्दैनौँ। गुणस्तर चेन्ज हुनसक्छ, गुण चेन्ज हुँदैन। अलिकति पोटिला नभएका फलहरू पोटिला हुनसक्छ, त्यति मात्रै गर्न सकिने। मान्छेले आफ्नो सुधारले आफूलाई चाहिँ केही राम्रो बनाएर समाजमा प्रस्तुत गर्न सक्छ, तर उसले आफ्नो स्वभाव चेन्ज गर्न सक्दैन। यो स्वभाव चाहिँ पापको कारण आएको स्वभाव हो। त्यसै कारण तपाईँको मुखमा चाहिँ एउटा उत्तर सधैँ होस्, हे धर्म छाडा भने कसैले भन्छ भने होइन होइन, तपाईँको त्यो धर्म छाडा पृष्ठभूमिमा अझै पनि बस्नु भएको छ, म त धर्म छाडाको त्यो पृष्ठभूमिबाट निस्केर आएँ। किनभने प्रकृतिले धर्म छाडेको छ, त्यसैले त त्यो धर्म छाडा रुखले चाहिँ फल फलाएन र प्रभुले त धर्म छाडा रुखलाई चाहिँ पनि श्राप दिनुभयो त्यहाँनिर। किन? उसले एउटा बहाना बनाउँदै थियो त्यो रुखले, कुन चाहिँ बहाना? मेरो फल फलाउने सिजन होइन भन्ने बहाना। त्यो रुखको चाहिँ फल फलाउने सिजन होइन अरे, त्यसकै भाषा बोल्यो, त्यसको बहानाबाजी हो यो। रुखले त बहानाबाजी के गर्थ्यो र मान्छेको तर्फ मान्छेलाई सङ्केत गरेको थियो रुखले, वास्तवमा जो चाहिँ मन्दिरको छेउमा रोपिएको नेभाराको रुख थियो, मैले पहिलाको दिनमा यो विषयमा बताएको छु। यसले चाहिँ वास्तवमा यो रुख भन्दा बित्तिकै ती मान्छे र त्यो जाति धर्म छाडा जाति हो। परमेश्वरले लगाइदिएको लाइन पनि छोडिदियो, सुरुमै धर्म छाड्यो, फेरि व्यवस्थाद्वारा तिनीहरूलाई चाहिँ त्यो साह्रै गद्दार हुनदेखि बचाउनको निम्ति व्यवस्था दियो, त्यो व्यवस्थालाई पनि त्याग्यो, व्यवस्थाका दातालाई पनि त्याग्यो, सबै कुराहरू त्याग्यो, आफैमा गर्व गर्न सुरु गर्यो, अनि त्यसपछि चाहिँ आफ्नो समयमा राम्रो भइहाल्छ भन्ने किसिमले सिजनको कुरालाई चाहिँ उसले चाहिँ बाहना बनायो। तर उत्पत्तिमा सम्पूर्ण सिजन ठिक थिए, त्यहाँनिर तेरो यो सिजन भन्ने कुरा थिएन, सबैले बाह्रै मास तिमीहरूले फल फलाउँथे। जसको प्रमाण चाहिँ प्रकाशको पुस्तकमा आएर देख्छौँ, त्यहाँ एउटा रुख बताइएको छ जीवनको रुखको फल, त्यसले बाह्रै मास के गराउँथ्यो अरे, के फलाउँथ्यो अरे, फल फलाउँथ्यो, यो कुरा लेखिएको छ। यो एउटा सङ्केतको रूपमा मात्रै यो पद मैले तपाईँलाई पढ्न लगाउँछु, त्यस पदमा आधारित हामीले अब त्यहाँभित्रको जुन पनि वास्तविकता थियो त्यसलाई हामी बुझ्छौँ कि वास्तविकता के थियो, यथार्थ के थियो भन्ने कुरालाई हामी बुझ्दछौँ।
त्यहाँनिर 22 अध्यायमा हामीले देख्यौँ भने त्यहाँ सडकको नदीको दुई किनारमा त्यहाँ जीवनका रुखका रुख थिए अनि यसले बाह्रै मास के गर्थ्यो अरे फल फलाउँथ्यो हरियो हुन्थ्यो सधैँ एभ्री मन्थ प्रत्येक महिना 12 मास भनेको 12 महिना फल फलाउँ 12 मासे 12 मासे भनेको चाहिँ वर्षमा 12 मास हुन्छन् 12 महिना हुन्छन् भनेको 12 महिने भनेको दुई पदला पढ्नुस् त जसले 12 प्रकारका फलहरू फलाउँथ्यो हरेक महिना आफ्नो फल दिन्थ्यो देख्नु भयो त्यसै कारण त्यो नेवाराको रुखको विषयमा पनि भनिन्छ त्यसले चाहिँ कमसेकम 12 घटेर दुई समय फलाउँथ्यो दुई समयमा पनि एक समय चाहिँ दुई समयमा पनि एक समय त्यो दुई समयमा पनि त्यो त धोकेबाज भएर एक समय मात्रै लगभग फलाउनेको बाहनामा बस्न थालेछ किनभने यो उसको फलको सिजन थिएन अनि त्यहाँका विज्ञहरूले भन्छन् त्यसले दुई किसिमका फल फलाउँथ्यो एउटा चाहिँ सिजनल फल एउटा चाहिँ आउट अफ सिजनल फल हो त्यो आउट अफ सिजनको फल त त्यसमा पाइनु पर्थ्यो त्यो फलको नाम पनि के भन्छ मैले बिर्सेँ तरै पनि त्यो पनि त्यसमा थिएन पापले मान्छेमा विकृति हालिसके पश्चात मान्छे श्रापित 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 हुँदै गए पेडहरू रुखहरू श्रापित भए जीव जन्तुहरू श्रापित भए सबैको निम्ति हरिया वनस्पतिहरू बनाइएको थियो खानाको निम्ति हिंस्रक भए हिंस्रक भइसकेपछि तिनीहरूको प्रकृति पनि बिस्तारै चेन्ज हुँदै गयो त्यसै गरी खुर चिरिएकाहरू खुर नचिरिएकामा परिवर्तन हुन थाले अनि त्यसपछि चाहिँ नङ्ग्रा नभएकाहरू नङ्ग्रेमा परिणत हुन थाले चपाउने दाँत भएकाहरू चाहिँ तिखा दाँतवाला हुन थाले त्यसै कारण ती जतिले आफ्नो प्रकृति चेन्ज गर्दै गए तिनीहरूलाई बाइबलमा तिनीहरूलाई अशुद्ध पशुहरूको लिस्टमा राखियो तपाईँको सायद यहाँनिर एकदमै बुझाइ आइहालेको होला तिनीहरूलाई अशुद्ध पशुको लिस्टमा राख्यो किन तिनीलाई परमेश्वरले अशुद्ध छ ठहराउनु भयो किनभने तिनीहरूले पापको कारण प्रकृति चेन्ज गरेका छन् तिनीहरू चाहिँ यसरी चाहिँ एक्स्ट्रा हिंस्रक र एकदमै सृष्टिको वास्तविकताबाट तिनीहरू चाहिँ तिनीहरूले धर्म छोडेका छन् तिनीहरूको प्रकृतिले धर्म छोडेको तिनीहरूको स्ट्रक्चरले धर्म छोडेको छ तिनीहरूको बनावटले धर्म छोडेको छ त्यसै कारणले यो संसारले धर्म छोडेको कारण यो संसारमा धेरै गडबडीका कुराहरू देखिन्छन् कतिले मसँग सोध्ने गर्छन् धेरैचोटि किन मान्छेहरू अपाङ्ग जन्मिन्छन् के उसको बाबुआमाको दोषको कारणले होइन सृष्टि दोषी भएको छ त्यसै कारण त्यहाँनिर धेरै अपाङ्गहरू जन्मिन्छन् धेरै धेरै किसिमका विकृतिहरू त्यहाँनिर आउँछन् यसको मतलब उनीहरू धेरै पापी थिएन उनीहरू त्यस्तो जन्मे होइन सबै सृष्टि पापी भएको छ त्यसै कारणले गर्दा त्यहाँका उपार्जनहरूमा विकृतिहरू यता कता देखा पर्दछन् सबै रुखले चाहिँ दुई किसिमको फल फलाउन छोडेका होइनन् त्यो रुखले छोडेको थियो र धेरै बहुसङ्ख्यकले चाहिँ 12 मासी फल फलाउने कुरा छोडिसकेका थिए है यो मैले छोटकरीमा तपाईँलाई एउटा हिन्स दिएको कुरा हो कि पापले ल्याएको विकृति कति डरलाग्दो थियो त्यसै कारणले परमेश्वरले आदमलाई भन्नुभयो तेरो कारण भूमि श्रापित भएको छ अब त्यसले तेरो निम्ति के उमार्ने छ काँडा र सिउँडीहरू त्यसले चाहिँ उमार्ने छ अब तेरो लागि भनेर प्रभुले तीन अध्यायमा यो कुरा चाहिँ आदमलाई बताउनु भयो यहाँनिर भनिएको छ 18 पदलाई भन्नुहोस् त यसले तिम्रो निम्ति काँडा र लोहडीहरू उमार्ने छ लोहडे काँडाहरू अर्थात् अनावश्यक कुराहरू उमार्ने छ जो कुरा आवश्यक छैन तिमीले बिउ छर्छौ बिउ छर्नुभन्दा पहिले त्यहाँनिर अनावश्यक चिजहरू उम्रिन्छन् पर्खेर बसेका हुन्छन् ती बिउहरू तपाईँको बिउ भूमिमा छरेपछि मात्रै उम्रिन्छ जुन चाहिने बिउ हो ती नचाहिने बिउले कहिले तपाईँले बिउ छर्नु होला भनेर पर्खेर बसिरहेका हुन्छन् बडो अचम्मको खेल छ यो सृष्टिमा अनि तपाईँले भूमि तयार पारिदिनुहुन्छ कमजोर गरेर ठिकठाक पारिदिनुहुन्छ अनि सबै बारी मिलाउनुहुन्छ ट्याक्क पार्नुहुन्छ अब मेरो असल बिउ छरेछु र राम्रो उमार्छु भन्दाखेरि चाहिँ तपाईँको बिउभन्दा पहिला ती लुकेर बसेका बिउहरू जो अग्रिम माटोमा थिए बुरुरै उम्रिहाल्छन् तपाईँको बिउलाई चाहिँ उछिनिहाल्छन् तिनीहरूले तिनलाई उखालेर फाल्नु भएन भने तपाईँको बिउलाई तिनीहरूले छिट्टै बढेर निसासिदिन्छन् यो श्राप यो सृष्टिमा छ सृष्टिमा यस्तो खालको श्राप भएको कारणले गर्दाखेरि मान्छेहरू एकदमै पीडित छन् व्यथित छन् त्यो पीडा सानो पीडा होइन
त्यो एकदम भयंकर पीडा अझ मानिसहरूको मानिसहरूसँग छ। यसलाई तपाईँहरूले एकदम गम्भीर रूपले देख्नु जरुरी छ। त्यसै कारण म केही कुरा तपाईँलाई बताउँदै जान्छु, यी काँडा र यी सिउँडी, यी काँडा अनि बम्बल ती झाडे बुसहरू, यस्ता किसिमका ती लोडे काँडाहरू, यी जो अनावश्यक चिजहरू हाम्रा भूमिमा भूमिहरूमा उम्रिन्छन्। मैले यहाँ पनि यहाँ साग लगाउने क्रममा एउटा लुँडे भन्ने एउटा साग हुन्छ, त्यसलाई छरिसकेपछि त्यो उम्रिन्छ, त्यस्तै पात भएको अर्को एउटा त झार हुन्छ सेम, तर त्यसमा चाहिँ तिक्का तिक्का काँडा हुन्छ। लुँडेको झाङलाई च्याप्प समातेर उखेल्न सकिन्छ, त्यसलाई च्याप्प समात्नु भने तपाईँलाई त एकदमै समस्यामै पारिदिइहाल्छ, तर पात हेर्नुभयो भने त्यसका हामीले खाने सागको भन्दा अझै हरिया, अझै कलकलाउँदा खाने चिज हो भने त्यो काँडा नदेख्नु भने मान्छेले पहिला त्यसलाई खान्थ्यो, सायद खानु मिल्छ होला, तर त्यसका काँडाले गर्दा कसैले खाने आँट गर्दैन, किनभने त्यस्तै हुन्छ त्यो लुँडे, एउटा काँडे लुँडे हुन्छ क्या, एकदमै त्यो चाहिँ खान लायकको हुँदैन, तर त्यो चाहिँ आफै उम्रिन्छ, हामीले लगाएको ठाउँमा त्यो आफै उम्रिन्छ त्यो, अनि त्यसले कति कतिचोटि कम्पाउन्ड साह्रै धेरैचोटि यताउति हिँड्दा चोट पनि पुर्याउँछ। धेरै ठाउँमा तपाईँले देख्नुभएको होला, गहुँ छरेको ठाउँमा सामा उम्रिन्छ, धान लगाएको ठाउँमा सामा उम्रिन्छ, अरू धेरै प्रकारका झारहरू हुन्छन् जो हामीले छरेको बिउभन्दा धेरै छिटो तिनीहरू उम्रिन्छन्, जसको विषयमा यो स्वर्ग राज्यको विषयमा पनि यो कुराहरू बताइएको छ। यहाँनिर मत्ती 13 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर बिउ छरेपछि बिउ यस्तो ठाउँमा परे त्यहाँनिर त्यो झाडी उम्रेर त्यसलाई निसासी दिए, यसको काम के हो, निसासी दिने बिउलाई चाहिँ यसले निसासी दिन्छ, अनि त्यसले चाहिँ फल दिन सक्दैन, त्यहाँनिर फलमा बाधा पुर्याउँछ त्यसले, त्यस्ता कुराहरूले यी श्रापका कुराहरू हुन्, अनि यसले चाहिँ बाधा पुर्याउँछ, यसले एउटा किङडमको विषयमा जो पहिलाको दिन मैले बताइसकेको छु यस किसिम यसमा बताउँछ, त्यहाँ त्यो झारपातले कति असर पार्छ, तर हाम्रो व्यक्तिगत जीवनमा पनि त्यति नै यसले के पार्छ, असर पार्छ। यसको सुरुवात कहाँबाट भयो यस विषयमा मैले तपाईँलाई कुरा हेरिरहेको छु, देखाइरहेको छु। पहिला यो पद हामीले पढ्नेछौँ 13 अध्याय सायद 22 पद होला, 22 पद। काँडाहरूको बिचमा छरिएको चाहिँ यो हो, ती काँडाका बिचमा परेका यिनीहरू हुन्, यसको मतलब त्यो काँडाको बिचमा परेको बिउ चार किसिमका जमिनको विषयमा त्यहाँनिर कुरा गरिएको छ, त्यो काँडामा परेको बिउको विषयमा यी साँच्चैका काँडाको विषयमा कुरा गरेको होइन, धेरै किसिमका काँडाहरू रहेछन्, ती काँडाहरू कहिले कहिले काँडेको रूपमा आउँछन् त कहिले कहिले चाहिँ राम्रा हामीलाई अत्यावश्यक चिजहरूको रूपमा हामी कहाँ देखा पर्छन् ती काँडाहरू, अनि तिनले हामीलाई चाहिँ तिनको पछाडि चाहिँ श्राप परिरहेको छ, अनि श्रापले तिनीहरूलाई पिछा गरिरहेको छ, अनि तपाईँ हामीलाई तिनलाई निसासी दिने काम गर्छन्। तिनीहरू चाहिँ के रहेछन् त्यहाँनिर हामी देख्छौँ, चोक द वर्ड अफ द अफ टु बिकम अनफ्रुटफुल, यो चाहिँ तिनीहरू चाहिँ के हुन्, यसको विषयमा केही कुरा यहाँनिर बताएको होला, ट्रिबुलेसन एन्ड पर्सिक्युसन रेजिस्टेड हि द्याट हिज विथ सिट एमङ द थ्रोन्स हि द्याट हियर इथ द वर्ल्ड केयर अफ दिस वर्ल्ड, यो संसारका फिक्रीहरू एन्ड द डेसिटफुलनेस अफ रिचेज धन सम्पत्तिको धोका, धन सम्पत्ति कति प्यारो वस्तु होइन, यसलाई माया नगर्ने को छ संसारमा, अँध्यारो भएको मान्छेले पनि पैसाको बिटा देखेपछि त उज्यालो हुन्छ, अनि निराश भएको मान्छेलाई कसैले अलिकति चिन्ता नगर भन्दै अलिकति हातमा पारिदियो भने खुसी हुन्छ, तर त्यसको पछाडि डेसिटफुलनेस छ भन्ने कुरा कसैले ध्यान दिएको छ, सबै ठाउँमा यो कुरा हुँदैन तर कति ठाउँमा यो डेसिटफुलनेसले यो धोकाले पिछा गरिरहेको हुन्छ, यसै कारण कहाँनिर धोका छ भन्ने कुरा तपाईँहरूले जान्नु जरुरी छ, प्रत्येक ठाउँमा हामीले चाहिँ यो कुरालाई स्वीकार्न सक्दैनौँ, कति ठाउँमा हाम्रा स्वीकारहरूले हामीलाई धोका दिन्छ, कति ठाउँमा हामीले स्वीकारेको कुरा त्यो हाम्रै निम्ति पासो भन्छ, पछि गएर पछुताउनु पर्छ, मैले यो कुरालाई नस्वीकार्नु पर्ने थिए रहेछ, मैले नस्वीकार्नु पर्ने रहेछ, यो गलत थियो भनेर तपाईँहरूले कतिचोटि यो कुरा भन्न पुग्छौँ। त्यसै कारण यहाँनिर बुझ्नु जरुरी छ कि यो काँडा उत्कटारा भनेर चाहिँ हिन्दीमा भन् लेखिएको छ,
अनि सिउँडी अनि जति पनि अनावश्यक कुराहरू जो चाहिँ हाम्रा जीवनमा आउँछन् यसले तपाईँ हामीलाई चाहिँ के गर्छ यसरी यसरी नोक्सान पुर्याउँछ। अब त्यहाँनिर अर्को काँडाको विषयमा काँडाको विषयमा जसले चाहिँ जसको त्यो झाडीसँग पनि यसलाई तुलना गरिएको छ यसको कामै फल फलाउनु र असल काम गर्नुपट्टि नभएर यसको कामै गलत काम गर्ने र एउटा गलत किसिमको इन्टेन्सन यसमा चाहिँ हुन्छ यसले गलत किसिमको चाहिँ भाव राख्छ भन्ने कुरा हामी देख्छौँ। न्यायकर्ताको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा दृष्टान्त एउटा चाहिँ कहानी भनौँ या एउटा किसिमको जुन पनि वर्णन एकजना व्यक्तिले गरे योताम भन्ने व्यक्तिले त्यहाँनिर केही रुखहरूको चर्चा गरेर उसले चाहिँ सुनाएको कुरा हामी देख्दछौँ। यहाँ आउनुहोस् कृपया यो 8 अध्यायतिर हुनसक्छ या 9 अध्यायमा हो कि 8 अध्यायमा हो 9 अध्याय त्यहाँनिर योताम भन्ने गिदोनको एउटा छोरा हुन् जो 70 गिदोनका छोरालाई मारिसकेपछि तिनको मध्येबाट एकजना जो उनकैको एकजना थिए यिनले अभिमेलेकलाई एउटा त्यहाँनिर दृष्टान्त बताउँछन् डाँडामा गएर त्यसपछि तिनी टाप बसेर भाग्दछन्। यहाँनिर हामी पढ्छौँ सबै हामी नपढौँ यहाँनिर देन प्लिज 10 पददेखि हामी पढ्नेछौँ। तिमी जाऊ र हामी माथि राज्य गर नेवारको रुखले तिनीहरूलाई भन्यो यो असल रुख थियो यसले असल फल फलाउँथ्यो उसले मेरो मिठास र मेरो असल फल फलाउने गुणलाई छोडेर यसको मतलब मैले मेरो धर्म छोडौँ म धर्म छाडा बनौँ र मैले मेरो त्यति राम्रा फल फलाउने गुणलाई छोडेर म अरू रुखहरूको बिचमा चाहिँ राज्य गर्ने गर्दै म राजा हो भन्दै हिँडौँ हुँदैन त्यहाँनिर मेरो फल कसैले लिन पाउँदैनन् तर मेरो यति राम्रो गुण छ कि मैले असल फल फलाउँछु जसले मानिसलाई र ईश्वरलाई प्रसन्न तुल्याउँछ भनेर लेखेको छ है। फेरि दाखको बोटला गरेर भनेछन् तिमी आऊ र हामी माथि राज्य गर भनेर ती जङ्गलका रुखहरूले दाखको बोटलाई चाहिँ भनेछन् दाखको रुखलाई भनेछन् दाखको रुखले के भनेछ किन भनेका उनीहरूले सबैले मन परायो नि त सबैले मन पराएको रुखलाई चाहिँ भन्ने भयो नि त होइन यहाँनिर रुखकैसित रुख नि बोल्छ त्यतातिर नलाग्नुहोस् यहाँनिर रुखलाई भनेकै होइन त यो भनेकै मान्छेलाई यो रुखको त त्यहाँ उदाहरण मात्रै दिएको हो त अनि जुनबाट दाग रस निस्किन्छ जुस निस्किन्छ जसले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ अनि के त्यसलाई छोडेर म यताउति रुखहरूमाथि डोलिन तिनीहरूको बिचमा राज्य गर्न जाउँ अनि लास्टको पालो आयो काँडे झ्याङको अनफ्रुटफुल बुसको त्यो एउटा फल नफलाउने झाडीको काँडे झाडीको चाहिँ बम्बलको पालो आयो जुन लुकाको पुस्तकमा हामीले पढेको बम्बल चाहिँ यही हो अनि तिमी आऊ र हामी माथि चाहिँ राज्य गर त्यो ब्याम्बलले त्यो ब्याम्बलले भन्यो त्यो ब्याम्बलले अर्थात् भन्यो के भन्यो गर्छौ भने आओ मसँग मेरो राज्यको मेरो शासन सत्ता मुनि आओ जससँग केही छैन जसले केही फल फलाउँदैन त्यही व्यक्तिले नै केही कुछ हुने प्रयास गर्छ। यो चाहिँ आजको संसारको निम्ति आजको देश र राष्ट्रका निम्ति आजका समाजका निम्ति त भयो आजका मण्डलीका निम्ति पनि एकदमै ग्रेट प्रब्लम हो एकदम ठुलो समस्या हो यो चाहिँ किनभने केही न कुचकाहरूले पावलले भन्छ नि केही कुछ नभएकाहरूले आफूलाई केही कुछ ठान्दछन् केही भएको जस्तो ठान्दछन् केही नजान्नेहरूले आफूलाई यिनी जान्ने हो भनेर नि केही पनि नजान्नेहरू हुँदैन अनि जससँग छैन यस्ता व्यक्तिहरू विशेष हुन खोज्छन्। यो हो काँडै छैन यो हो भूमिमा परेको श्राप जबसम्म यो भूमिमा परेको श्रापदेखि तपाईँ मुक्ति पाउनुहुन्न तपाईँ धोकामा हुनुहुन्छ
प्रभु आउँदाखेरि उठाइन्छु भन्ने सपना दिवा सपना चाहिँ नदेख्दा राम्रो होला। यसरी यो दिउँसै सपना देखेर बस्नुभयो भने ऱ्याप्चरको दिनमा तुरै त बज्नेछ, तपाईँको लागि बज्नेछ होइन। उठाइने आशामा माथि त हेर्दै हुनुहुनेछ, तर माथि नहेरेका अरू उठाइएला छ है, तपाईँ त माथि हेरेको हेरे यहीँ यहीँ बस्नुहुनेछ। किन? किनभने तपाईँले आफ्नो धर्म छोड्नु भएको थियो। कुन धर्म? हामीलाई पिता पुर्खाले मानेको धर्म, उनीहरूको धर्म छाडेको थियो। उनीहरू त धर्म छाडेका हुन्, हामी त त्यहाँबाट निस्केर आएका हौँ। त्यो धर्म भनेको होइन, त्यो त्यहाँ त्यो चाहिँ अधर्म अधर्म होइन। हामीले धर्म छोडेका हौँ, हामीले अधर्मलाई छोडेका हौँ, हामीले श्रापित भूमिलाई छोडेका हौँ। श्रापबाट हामी निस्केर आएका हौँ। नुह त्यो संसारबाट निस्केर जहाजमा पसेको जस्तै हामी पसेका हौँ। अनि के भन्नु नुहलाई? यत्रो संसारलाई छोडेर जहाजभित्र पसी धर्म छाडा नुह? त्यतिखेरको मान्छेले त भन्यो होला, यो धर्म छाडा हो भनेर भन्यो होला। धर्म छाडा होइन, हो श्रापित भूमिलाई छाड्ने होला। श्रापित भूमि छाडा हो चाहिँ, आशिषको भूमिको अवलम्बनकर्ता हो चाहिँ। तर यहाँनिर धर्म छाडाहरू को हुन्? धर्म छाडाहरू त उनीहरू हुन् जसले आफ्नो वास्तविक स्वभाव र उसलाई दिइएको जुन पनि जिम्मा सेवा, उसलाई दिएको जुन पनि काम, उसलाई दिएको जुन पनि वरदानलाई छोडेर अर्काकोमा हात हाल्न जान्छ। मान्नुहोस्, एउटा मान्छे, उदाहरणको लागि सेवा गर्ने मान्छेको विषयमा यत्रो मैले कुरा गरौँ, एकैचोटि माथिको कुरा गरौँ। उसलाई चाहिँ प्रचारको गिफ्ट छ, ऊ इभान्जेलिस्ट हो। प्रभुले उसलाई चाहिँ आत्माहरू बचाउने गिफ्ट दिनुभएको छ। अनि उसले देख्यो त्यहाँनिर प्रचार गर्ने गिफ्ट नजान नपाएको मान्छे कोही पनि छैनन्, सबै विश्वासी छन्, उनीहरूलाई अरू कुराहरूको आवश्यकता छ। उसलाई त्यो गिफ्ट दिएको छैन। अनि मण्डलीमा अरू उभिएर वचन दिइरहेका छन्, अरू धेरै विश्वासीले क्या राम्रो वचन भनिरहेका छन्, पश्चाताप गरिरहेका छन्। अब त्यो त्यो प्रचारकलाई चाहिँ भित्र लोभ लाग्न थाल्छ। अह, मलाई त यो गिफ्टै छैन, होइन म पनि यो क्षेत्रमा प्र्याक्टिस गर्नु पऱ्यो, मेरो त कामै भएन त भनेर त्यहाँको आफ्नो कामलाई थाती राखेर ठिक छ म पनि प्रभुको सेवा गर्छु यहाँ भनेर आएर उभिएर त्यहाँनिर जानेर प्रिचिङको आवश्यकतै थिएन, त्यस ठाउँमा आएर चाहिँ उसले अब टिचिङको कपी गर्न थाल्यो या प्रोफेसीको कपी गर्न थाल्यो। यो हो धर्म छाडा, यसलाई के भनिन्छ? धर्म छाडा भनिन्छ। आजकल धेरै सेवा गर्नेहरू पनि धर्म छाडा भइदिएन, मण्डलीमा चाहिँ एकदमै कण्ठबिजोग भएको छ। के गर्ने? सत्य बोल्नुपर्छ। म कहिले कहिले भित्रभित्र पिरिन्छु, जुन ठाउँमा उसको क्षेत्रै होइन त्यो ठाउँमा नबोल्नु नि प्रभु, किन यो बेकारमा उल्टा पाल्टा परेर जुन आफ्नो क्षेत्रै होइन त्यो ठाउँमा उल्टा पाल्टा किन बोल्नु? जुन कुरा उसलाई वरदान दिएको त्यो क्षेत्रमा मात्रै बोले त आशिष छ त, किन अर्काको क्षेत्रमा फेमस बन्नको निम्ति चाहिँ हात हाल्नुपर्ने? के यस्तो खालको धर्म छाडा प्रवृत्तिलाई कहिल्यै पनि सेवा गर्नेहरूले देखेका छन्? हजुर सेवा गर्ने हुनुहुन्छ भने देख्नु भएको छ यो धर्म छाडा प्रवृत्ति? यो धर्म छाडा प्रवृत्तिले चाहिँ मण्डलीमा चाहिँ एकदम नोक्सान लिएर आउँछ। जो जहाँ होइन त्यो त्यो ठाउँमा चाहिँ खडा हुँदाखेरि चाहिँ समस्या खडा हुन्छ। भाइबलमा नै भनेको छ, जो पुँजी नै लायककै होइन त्यो चाहिँ उजाड पार्ने घृणी जस्तो पवित्र ठाउँमा खडा बसी के हुन्छ? सृष्टिले सहँदैन, त्यसपछि त्यसका दिन गनिन्छन्, 1260 दिन गनिन्छन् त्यसपछि। अब हामी यहाँनिर फर्केर आऊँ। नेभाराको रुखले ती रुखहरूमाथि शासन गर्न मानेन। म राजा हुनु ठुलो कुरा होइन, मेरो फल पलाउनु मेरो निम्ति ठुलो कुरा हो। अङ्गुरको रुखले तिनीहरूमाथि शासन गर्न मानेन। म राजा हुनु ठुलो कुरा होइन, मेरो फल पलाउने कुरा चाहिँ ठुलो कुरा हो। त्यसमा मेरो चाहिँ इज्जत छ, राजा हुनुमा मेरो इज्जत छैन। गाली मात्रै सहनुपर्छ मैले। ममा जुन सुन्दरता तिमीले देखेका छौ, फल फलाउने सुन्दरता, त्यसैले त मलाई तिमीले रिक्वेस्ट गर्न आयो। मैले फल फलाउन छोड्दिनँ, मैले राज्य गर्न थालेँ भने ममा फल नदेखेपछि तिमीले मलाई फेरि किकआउट गरिहाल्छौ। म न तिमीहरूको दृष्टिमा फेमस भन्न पाउँछु, न चाहिँ परमेश्वरको दृष्टिमा फेमस भन्न पाउँछु। म विश्वासघाती र धोकेबाज कहलिने छु, त्यसकारण म ईश्वरको सृष्टिको एउटा असल रुख भएर म धोकेबाज भन्न चाहन्न। त्यो रुखको ठाउँमा मान्छेले आफूलाई राख्नु पऱ्यो क्या? त्यो वास्तवमा रुखको विषयमा उसले बताएको थिएन, अभिमेलेखलाई बताएको थियो। अभिमेलेख, तिमी काँडाको झाङ हौ,
तिमी काँडाको झ्याङमा र इजरायलमाथि राज्य गर्न मानेका छौ, अङ्गुको रुख र नेवारको रुख त मेरा बाउ थिए गिदोन, जसले चाहिँ हामीमाथि राज्य गर भन्दाखेरि परमेश्वरले नै तिमीहरूमाथि राज्य गर्नुहुनेछ, मैले राज्य र म र मेरा छोराले राज्य गर्दैनन् भनेका थिए। त्यसैले हामीलाई राज्य गर्नको निम्ति होइन, असल रुखले राज्य गर्न मान्दैन, खराब रुखले चाहिँ राज्य गर्न मान्छ। आज जति पनि व्यक्तिहरू छन् जसले चाहिँ जुन ठाउँमा पनि राज्य गर्न मात्रै खोजिरहेका छन्, जहिले पनि पुलपिट मात्रै उनीहरूले ताक्दछन्, माथिल्लो ओहदा मात्रै ताक्दछन्, यदि त्यो पाएन भने उनीहरू चाहिँ एटेनै हुँदैनन्। राज्य मात्रै उनीहरूको भित्र गढेर बसेको छ भने यिनीहरू तिनै धोकेबाज रुखहरू, गिदोनको छोरा अभिमेलेख, त्यो झड्केको छोरा अभिमेलेख जस्तै हो। उसको राज्य पनि पतन हुन्छ, ऊ पनि पतन भएर जान्छ। उसले अन्तिममा उसले भन्छ, मेरो छत्र छायामा हुने तिमीहरू आऊ, ठुला रुखहरू झुक्नु पऱ्यो झाडी मुनि, काँडाको मुनि, यदि तिमीहरू आएन भने, यदि आउने आओ, आएन भने मबाट आगो निस्किन्छ आगो, अनि तिमीहरू सबलाई स्वाह पारेर म जलाइदिन्छु। त्यतिखेर यो झाडीले बुझ्दैन कि त्यतिखेर जलाइदिँदाखेरि आफू पहिला जल्छ भन्ने कुरा। यसै कारण अभिमेलेख तिम्रा निम्ति यही हुनेछ, तिमीबाट आगो निस्केर इजरायलीलाई जलाउनेछ र तिमी आफै पनि जल्नेछौ। यही भयो, उसले धेरै इजरायलीलाई मार्यो पनि, आफू पनि मर्यो पनि लास्टमा, कस्तो नराम्रोसित मऱ्यो कि माथिबाट जाँतो खसालिदिए उसको टाउको माथि, सहरको पर्खालबाट टाउको फुटेर मऱ्यो बिचरा। इजरायलीलाई पनि मार्यो, सहरलाई पनि जलायो, आफू पनि जल्यो, काट्नेवाला नै झाडी नै काटेर ल्याएर सहरको वरिपरि राखेको छ यो मान्छेले। कस्तो किसिमले भविष्यवाणी कुरा भयो, त्यतातिर पढ्नपट्टि नलाग, हामीलाई धेरै टाइम लाग्छ, यति मात्रै हामी यहाँ देख्यौँ कि असल व्यक्तिले कहिल्यै पनि यसरी राज्य गर्नको निम्ति अभ्यास गर्दैन। उसलाई जे कुरा दिइएको छ त्यस कुरामा ऊ चाहिँ विश्वासयोग्य भएर सेवा गर्दछ। जब तपाईँको जन्म काँडा पस्छ, तपाईँ जन्म काँडा आउँछ, तब तपाईँ चाहिँ चुलबुल हुन सुरु गर्नुहुन्छ, तपाईँले चाहिँ धेरै कुराको डिमान्ड गर्न थाल्नुहुन्छ, उच्च माथिल्लो ओहदाको डिमान्ड गर्न थाल्नुहुन्छ, या तपाईँले मण्डलीमा विशेष बन्ने चाहना गर्न थाल्नुहुन्छ, या मण्डलीमा तपाईँले यस्तो किसिमको मण्डलीमा चाहिँ विशेष स्थान ओगटनेर मलाई चाहिँ सम्बोधन गरियोस्, मलाई चाहिँ आदर दिइयोस् भन्ने कुरा तपाईँले चाहना गर्न थाल्नुहुन्छ, जुन क्षेत्रमा तपाईँको गिफ्टै होइन। एकजना व्यक्तिले केही वर्ष अगाडि मलाई भने, भाइ मलाई हार्मोनियम बजाउन सिकाइदिनुहोस् न। उनको भोकल फेरि चाहिँ अब भन्न भनौँ कुनै अब त्यस्तो खालको थियो कि, भोकल चाहिँ भोकल भनेको छँदै थिएन भने पनि हुन्छ, गीत गाउनको निम्ति बिल्कुलै भोकल कुनै गीतमा पनि नआउने त्यस्तो खालको भोकल। मैले भने, दाजु तपाईँको इच्छा त राम्रै हो, यो भोकल बाजा सायद तपाईँले सिक्न सक्नुहुन्न, तपाईँले जुन बाजामा भोकल छैन बरु तबलाहरू सिक्नुहोस्, यिनीहरूमा उनको अब त्यो पनि सिक्न त के सक्थे, अलिकति तबलालाई मैले अभाव अवमूल्यन गरेको होइन, जे होस् नगाएर पनि तपाईँले अरूले त्यहाँनिर बजाइदिन त सक्नुहुन्छ, त्यहाँनिर ताल जाने भने पनि त भयो, बरु यो सिक्नुहोस्, टेम्बोरिङहरू सिक्नुहोस्, तपाईँले गिटार र हार्मोनियम चाहिँ सायद मेरो विचारमा अलि सिक्न सक्नुहुन्न। उसलाई मन परेन छ यो विषय, अनि पछि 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 धेरै समयपछि उनले चाहिँ पछि गएर शिक्षा दिएर दिएर हिँड्न थालेछन्। बाजा गाजा बजाउनु ठिक छैन, यो बाजा बाजा बजाउनु ठिक छैन, मलाई यो हार्मोनियम गिटार यिनीहरू चाहिँ बाजा त मलाई देखि मन पर्दैन भनेर शिक्षा दिएर हिँड्न थालेछन् साथीले त। धेरै ठाउँमा त्यसरी शिक्षा दिएर हिँड्न थालेछ। आफूले सिक्न सकेको भए राम्रै हुन्थ्यो, आफूले सिक्न नसकेपछि त्यो कुरा नै उसको निम्ति के भयो, गलत भयो, यो काँडे प्रकृति। एकचोटि के भएछ, उनले इङ्ग्लिसको इङ्ग्लिस उनी धेरै पढा लेखा होइनन्, इङ्ग्लिस बाइबल पढ्न मन लागेछ, धेरै प्रयास गरेछन्, इङ्ग्लिस बाइबल भनेको पट्टै पढ्न जानेन, अरूले पढेको देख्दा रहर लाग्दो रहेछ, अनि अगाडि उभिएर इङ्ग्लिस बाइबल पढेर चाहिँ वचन दिन मन लाग्दो रहेछ, विशेष भइन्छ कि भन्ने आशा होला बिचरा। अनि त्यसपछि चाहिँ कसै नसकेपछि अरूले फेरि शिक्षा दिन थालेछन्, हामीले नेपाली पढ्नुपर्छ, नेपाली बाइबल ल्याऊ, सबलाई इङ्ग्लिस बाइबल भएकाहरूलाई पनि धमाधम इङ्ग्लिस बाइबल हटाएर नेपाली बाइबल, उसले चाहिँ नेपाली बाइबल खरिद्न लगाएछ। एकजना दाजुले मलाई फोन गर्नुभयो, एउटा मण्डलीको अगुवाले, भाइ हामीले इङ्ग्लिस बाइबल पढ्नु ठिक छैन र भाइ, म त इङ्ग्लिस नै पढ्दै फेरि, किन ठिक छैन र दाजु? होइन फलानु भाइले त यसरी शिक्षा दिनुभयो, यहाँ त सबै हामी त्यसो गर्दैछौँ, त्यो उहाँले चाहिँ इङ्ग्लिस नजानेको कारणले त्यस्तो भएको हो, इङ्ग्लिस पढ्न उहाँले धेरै जमर्को गर्नुभयो, सक्नु भएन, त्यस कारण अब मैले नसकेपछि अरूलाई पनि हुँदैन भनेर त्यो एकदमै त्यो आफ्नै शिक्षा ल्याउनु भएको। हामीले हाम्रै देशमा प्रचार गर्नु, हाम्रै देशको भाषा बोल्नुपर्छ, अर्को भाषामा पढ्न थाल्यो भने स्टाइलिस हुन्छ, यस्ता व्यक्तिहरू स्वर्ग जाँदैनन् भन्न पनि भ्याइहाल्ने भयो यिनले त।
हई मान्छेले डर सरी भएर चाहिँ इंग्लिश बाइबल भालेर नेपाली बाइबल पढ्न थालेछन्। हेर्नुस् समस्या कसरी बल्झेर जान्छ, काँडा कसरी काम गर्छ, कसरी मान्छेलाई कन्भिन्स गरिदिन्छ यसले। उसले ऊ आफूमा सन्तुष्ट हुँदैन, काँडा यति डरलाग्दो हुन्छ आफूलाई पनि, आफू पनि काँडै छ कसैले मन पराउँदैन, अरूलाई पनि कोपेर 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 बर्बाद पार्छ। मण्डलीमा यस्ता कोप्नेहरू धेरै हुन्छन्, छोएपछि छोई पासो, नबोलेपछि नबोली पासो, बोलेपछि बोले पासो। जतासुकै जिङ्ग्रिङ्ग काँडा आएकाहरू, क्या बोल्दाखेरि पनि काँडै छन्, उसले व्यवहार गर्दा पनि काँडै छन्, मिठो बोल्न पनि जान्दैन, बोलीमा पनि काँडै छ। एकजना पास्टरजीलाई चाहिँ गाउँलेहरूले सोधेछन्, मैले चिन्छु उहाँलाई, कहाँ गएर आउनुभयो दाई? स्वर्गबाट आएको भन्दो रहेछन् क्या गाउँलेहरू। गाउँलेहरू चिडिएर चिडिएर त्यो मान्छेसँग, यो त बोल्न पनि जान्दैन, कस्तो मान्छे हो यो? मैले धेरैचोटि उनलाई सम्झाउने प्रयास गरेँ, तपाईँले के गर्नुहुन्छ यस्तो, किन त तिमीलाई के खाँचो त, म कहाँ गएर आएको, तिमीले मलाई जिस्काउन त सोधेका हौ भयो, जसरी सोधौँ न, तपाईँ नम्र भएर बोलिदिनुहोस् न, हामीले त गवाही पो राख्नुपर्छ त्यति मानिसहरूको सामने। हामीले त्यस्ता किसिमका कुरा बोलेर उनीहरूलाई चिडाएर कसरी उनका वचन सुनाउने? फेरि हामीले धेरै बुझाउन खोजेँ, बुझे पो होइन, काँडा के जता पनि कोप्ने, जता पनि कोप्ने, जता पनि कोप्ने, नम्रता छैन, बोलीमा उसले चाहिँ बोल्यो भने पनि कोप्छ, केही काम गर्यो भने कोप्छ, अगाडि वचन दिन उभियो भने उसको कामै कोप्ने काम हुन्छ। अनि उसले कहिल्यै पनि सान्त्वनाका कुरा, समाधानका कुरा गर्दैन, मानिस हेरेर मात्रै उसले व्यवहार गर्छ। अनि त्यसपछि यस्तो किसिमको यो प्रवृत्ति आफ्नो गुणलाई छोडेर अरूको गुणलाई अवलम्बन गर्न खोज्दाखेरिको समस्या हो, काँडा। अब फलै फल्दैन, काँडा छ त काँडा फल फल्छ, श्रापित भूमि त आशिषित बन्नु पर्यो नि पहिला यो फल फल्नको निम्ति। अब अर्को कुरा, जब गलत कुराहरूको देखासेखी हुन्छ, जे कुरालाई हटाउनु भनेको छ त्यो कुरा हटाइँदैन, जे कुरालाई दूर गर्नु भनेको छ त्यसलाई दूर गरिँदैन र अलिअलि बाँकी राखिन्छ आफ्ना निम्ति। जसरी साहुल राजाले अमालेकीका मोटा मोटा पशुहरू र अमालेकी राजालाई बचाइराखे, राजाको सामने, राजालाई किन बचाएको होला, खानाको लागि त होइन, किन बचाएको होला, कस्तो लाग्छ हजुरलाई? राजाको सामने अगाडि राखेर आफ्नो रबाब प्रदर्शन गरेको थिए, के छ अमालेकीको राजा अगा देखिस मेरो रबाब, उसलाई मारिदियो भने त रबाब कसलाई देखाउनु, उसलाई बचाएर उसको सामने चाहिँ एकदम आफ्नो तागत देखाउन पाइयो नि त। त्यस्तै कनानी राजाहरू थिए, 31 हुनसक्छ राजा, कति पो थियो, 120 हो कि कति हो, यहाँ मन बिर्सिहालेँ, मलाई पढ्न पनि टाइम लाग्छ अहिले। ती राजाहरूको त बुढी औँलाई काटेर धेरै दिन लाग्नु थियो, ती राजाहरूलाई चाहिँ आफ्नो टेबलमा सँगै खाना खाने उसलाई राखेको थियो, बुढी औँला काटिएका राजाहरू, यसका मतलब उसका दास, उनीहरू चाहिँ मुख्य राजा जसको बुढी औँला काटिएको छैन, अनि ती राजाहरूले चाहिँ उसको टेबलमा चाहिँ खाना खान्थे, अनि उनीहरूको सामने उसको रवाब थियो, ती सब राजाहरूको बिचमा चाहिँ उसको के थियो, रवाब थियो। जब यहोशूले तिनीहरूलाई प्रायस्त गरे लास्टमा, यहोशूले नि त्यसको औँलै काटे, उसले पछि गएर भन्छ मैले जस्तो गरेको थिएँ म माथि त्यस्तै गरियो। यहाँनिर एउटा रवाबको प्रदर्शनीको निम्ति, अनि आफ्नो निम्ति जोगाइराख्ने कुरा, कनानीहरूलाईको विषयमा चाहिँ इजरायलीहरूलाई भनिएको थियो तिमीहरूले यिनीहरूलाई पुरै हटाउनु, ती कनानीहरूले एउटा पापलाई सङ्केत गर्छ, त्यो पापलाई पुरै निर्मल पार्नु, केही माया नराख्नु भनेको, माया नराख्नु भन्ने कुराको अर्थ दिन्छ यसले, ती पापी प्रवृत्ति पापी स्वभावलाई सङ्केत गर्छ, कनानी सात जातिले सातवटा पापका स्वभावलाई सङ्केत गर्छ, त्यसलाई अलिकति पनि नटिठाउनु, ती स्वभावहरू पुरै ती स्वभावलाई तिमीले चाहिँ नफरत गर्नु, आफ्नो अङ्गहरूलाई बसमा पार्नु, त्यसलाई मार्नु भन्ने अर्थ छ नि त बाइबलमा, नयाँ नियमको अर्थमा। तर तिनीहरूले कतिलाई चाहिँ बचाइराखे, प्रभुले भन्नुभयो यदि तिमीले यसो गर्यो भने तिनीहरू तिमीहरूका गोखाका निम्ति काँडा बन्नेछन्, गोची बस्ने काँडा बन्नेछन् तिमीहरूका निम्ति, यो कुरा छ होइन। गन्तीको पुस्तकमा आउनुहोस् त, कृपया पढ्नुहोस् त, 33:55 रहेछ, निकालेनौ भने त्यो देशका बासिन्दालाई तिमीले चाहिँ निकालेनौ र तिमीले बिचमा राख्यौ भने यस्तो हुनेछ, जसलाई तिमीहरू छोडिदिन्छौ आँखामा सुइराहरू, कस्ता डरलाग्दा काँडा हुने रहेछन् यिनीहरू त, बाप्रे। अनि र
तिमीहरूका कोखामा गाँडा, कोखाको गाँडा त घोचेर घोचेर हुन्छ नि, मरिगए भन्ने बासरी कोखाको गाँडाले त कोखाका निम्ति गाँडाहरू भन्ने छन् तिनीहरू चाहिँ, तिमीहरूका निम्ति तिनलाई जोगाइराख्यौ भने, यसको मतलब तिनलाई उनीहरूले के गर्नु मिल्दैन थियो, जोगाइराख्नु मिल्दैन थियो, त्यस कुरालाई तिनीहरूले चाहिँ हटाउनु पर्थ्यो, तर परमेश्वरको वचनलाई इन्कार गरेर त्यसलाई चाहिँ तिनीहरूले के गरिराखे, जोगाइराखे। अनि परमेश्वरको वचनलाई तिनीहरूले इन्कार गरेर त्यसलाई चाहिँ अवमूल्यन गरे, तिनीहरूले चाहिँ टेरेन, हल्का सम्झे। त्यसैले आज कति कुरालाई तपाईँहरूले हाम्रो जीवनमा हल्का सम्झिन्छौँ फेरि हो, अनि श्राप हामीमा चाहिँ पस्छ, त्यहाँभित्र श्राप छ, जसमा श्राप छ त्यसलाई चाहिँ राम्रो देखेर चाहिँ हामीले कहिले पनि लिनु हुँदैन। विष भएको फललाई राम्रो देखेर क्याप्प खानु हुँदैन, यो न त एलिसाका चेलाहरू समस्यामा परेको जस्तै समस्यामा परिन्छ, ती भविष्यताका छोराहरू समस्यामा परेको जस्तै समस्यामा परिन्छ, भाँडामा मृत्यु छ भनेर भोकको बेला नै चिच्चाउनुपर्छ, श्रापले पछ्याउँछ त्यहाँनिर चाहिँ। राम्रो देखेर के गर्नु, शैतान पनि त राम्रै भनेर आउँछ हाम्रो जीवनमा, कतिपय किसिमका कुरा राम्रा छन् तर तिनीहरूको भित्र चाहिँ काँडा छ, श्राप छ त्यहाँभित्र चाहिँ, त्यो श्राप त हामीमा चाहिँ आउँछ। त्यसै कारण ती कतिपय स्वभावहरू छन्, अलिअलि त भइहाल्छ नि, थोरै खमिरले सबै ढिकालाई खमिर बनाइदिन्छ, त्यो अलिअलि तपाईँको निम्ति घोच्ने काँडा भनेर तपाईँको जीवनमा आउँछ। ती सबै किसिमका सात जातिका नानीहरू, सात किसिमका स्वभावहरू तपाईँबाट चाहिँ के हुनुपर्छ, दूर हुनुपर्छ, ती स्वभावहरूलाई तपाईँले प्रश्रय दिनु हुँदैन। यहाँ यस्ता किसिमका स्वभावहरूको विषयमा बाइबलमा एक कुरा लेखिएको छ, आउनुहोस् त मत्तीको पुस्तक 15 अध्यायमा हुनसक्छ कि 19 अध्यायमा, त्यहाँनिर हामी देख्छौँ उन्नाइस पद, 15:19, हृदयबाट नै खराब विचार निस्किन्छन्, हत्या निस्किन्छन्, परस्त्रीगमनहरू निस्किन्छन्, व्यभिचारहरू निस्किन्छन्, चोरीहरू निस्किन्छन्, झुटा साक्षी निस्किन्छन्, निन्दाहरू निस्किन्छन्। यहाँनिर कतिवटा पापी क्रियाकलाप र स्वभावहरू रहेछन् भन्दा सातवटा रहेछन् होइन, है मर्कुसको पुस्तकमा त्यहाँ धेरै बताइएको छ, तर यिनै भित्रले यिनैले समेट्छ यी सबैलाई। हामीले अलिकति पनि यस्ता कुराहरूलाई चाहिँ हामीमा प्रश्रय दिनु, अलिअलि ठाउँ दिनु, विचारमा ठाउँ दिनु एकदमै राम्रो होइन, किनभने यी कुराहरू छन् भने त्यहाँनिर काँडा छ, यसलाई अलिकति टिठाउनु हुँदैन, यो स्वभावलाई अलिकति भइ त हाल्छ, अलिअलि त हो भन्ने किसिमले त्यसलाई चाहिँ नेग्लिजेन्स गर्नै हुँदैन, त्यसमा लापरवाही हुनै हुँदैन, हटाऊ त टोटल्ली हटाऊ, नत्र भने यो तिमीहरूको निम्ति पछि गएर हड्डीको घाउ भन्छन् यिनीहरू, यिनीहरू तिमीहरूको निम्ति कोखामा घोच्ने काँडा भन्छन् तिमीहरूका निम्ति, यिनीहरू यता गए पनि अया, उता गए पनि अया, हिँड्नै मिल्दैन, सिधा भएर हिँड्नुपर्छ, यसो निउरिन पनि मिल्दैन, यसो ढल्किन पनि मिल्दैन, यसो चिप्लेर यसो भएर आया गर्नुपर्छ, घोचेको घोचेकै घोचेको घोचेकै। त्यसै कारण अर्को कुरा, हाम्रा जीवनमा चाहिँ घमण्ड छन्, हाम्रा जीवनमा आडम्बर छन्, हाम्रा जीवनमा हर किसिमका यस्ता कुराहरू छन् भने कतिचोटि त्यस्ता कुराहरू पनि एउटा काँडाको रूप तिनीहरू लिन्छन्, हामीलाई घोच्छन्। पावलको जीवनमा केही समय यो छोडिदिनु पऱ्यो उसले गरेको गल्तीको कारणले त होइन, तर त्यो एउटा काँडाको सङ्केत हामी त्यस्तामा पनि देख्छौँ। 12 अध्यायमा हामीले हेऱ्यौँ भने दोस्रो कुरन्थीमा म घमण्डले नखोल्नु भनेर मेरो मभित्र एउटा चाहिँ काँडा हालियो शैतानको दूत, ताकि त्यसले मलाई चाहिँ कोपी कोपी चाहिँ ठिक पार्नको लागि, मलाई टेढा मार्गमा चल्न नदिनको निम्ति। श्रापित कुराले त एकदम कोप्छ घोच्छ, तर त्यहाँ छुट्टै उद्देश्यमा चाहिँ मैले केवल त्यसमा एउटा अर्थ बताउनको निम्ति मात्रै मैले त्यो कुरा गरेको, त्यहाँको अर्थ चाहिँ यहाँको अर्थसित मिल्दैन, तरै पनि काँडा भनेको कहिले पनि आशिषको कुरा होइन। कतिचोटि तिनीहरू हाम्रो जीवनमा आउँछन्, त्यसलाई हामी मन नपराइ नपराइकन हाम्रो जीवनमा आउँछन्, हामीलाई तहलाउनको निम्ति आउँछन् कतिचोटि, भने कतिचोटि हाम्रो गल्तीको कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ हामी आफै काँडामा फालेको कुराहरू हुन्छ। अनि त्यसै कारण त्यो काँडामा हाम फाल्नु, त्यो काँडालाई समात्नु, काँडामा लात्ती हाल्नु सजिलो हुँदैन। पौलुसको अर्थमा पनि यो कुरा भनिएको छ, पाउल काँडाहरूमा लात्ती हाल्नु तिम्रो निम्ति चाहिँ के छ, गाह्रो छ। 9 अध्याय प्रेरितको पुस्तकमा यो कुरा बताइएको छ, काँडामा लात्ती हाल्नु तिम्रो निम्ति के छ अरे,
गाह्रो छ, कठिन छ। परमेश्वरको कामलाई सताउनेहरूलाई कुरालाई पनि त्यो काँडामा लात्ती हान्ने कुरालाई सङ्केत गर्दो रहेछ। त्यहाँनिर काँडाले एउटा पोजिटिभ सेन्समा कुरा गरे तापनि त्यहाँनिर हामीले एउटा सिरियलिटीमा हामीले यहाँ कुरा यहाँ कुरा हामी देख्दछौँ, त्यो ठाउँमा काँडा छ भन्ने कुरा हामी त्यहाँनिर देख्दछौँ। अब यहाँनिर हामीले बुझौँ कि यस्ता यस्ता कुराहरू जो तपाईँ हाम्रो जीवनमा आउँछन् जसले हामीलाई बिगारिदिन्छन्, दागबारीलाई बिगारिदिन्छन्, हाम्रो बाली नालीलाई बिगारिदिन्छन्, अनि त्यस्ता किसिमका स्वभावहरू जो तपाईँ हामीभित्र चाहिँ बसिरहेका हुन्छन्, हामी चेन्ज भइरहेका छैनौँ, त्यहाँनिर पुरानोपन छ, त्यसले असल फल फलाउँदै फलाउँदैन, उसको जीवनमा असल फलै फल्दैन, उसको जीवनमा परिवर्तनै हुँदैन, धेरै वर्षको क्रिस्चियन भयो नो उसको जीवनमा नो एक्सचेन्ज, उसको जीवनमा कुनै पनि नो चेन्ज अर्थात् कुनै परिवर्तनै भएको छैन उसको जीवनमा चाहिँ। ऊ जस्तो भयो जैसा था भन्छ नि मान्छेले, हिजो जस्तो थियो आज त्यस्तै छ, कति वर्ष भइसक्यो प्रभुमा वृद्धि नै छैन, बढ्नु नै छैन, प्रार्थनाको जीवन कति वर्षको विश्वासी भयो प्रार्थनाको जीवनै छैन, उसले कसैलाई प्रभुमा प्रभुमासँग जितेर ल्याएको छैन, कसैले उसको जीवनमा त ढाडस पेडा उत्साह पाएकै छैनन्, फलै फलेको छैन उसको जीवनमा, किन फल फलाउने ठाउँ छोडिदिएको छ त कहाँबाट फल्छ, श्रापित ठाउँमा चाहिँ अल्मलेर बसिरहेको छ त अनि कहाँबाट फल फल्छ, ऊ बहाना गर्दै बस्ने हो त्यही रुख जस्तो काँडे घारीमा परेको छ, निसासिएको छ, धनले गर्दा फल फल्न दिएको छैन, यो जे संसारका फिक्रीहरू छन्, संसारका फिक्री गर्दै ठिक्क भएर बसिरहेको छ त्यसले फल फल्न दिएको छैन, धनको धोकामा बसिरहेको छ त्यसले फल फल्न दिएको छैन, पैसा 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 पैसाले ऐसा बनाइदिइसक्यो, धेरैजना पैसाको पछि लाग्दाखेरि आफ्नो विश्वासको जहाज डुबाए, पैसा नकमाउनुहोस् भनेको होइन, आज हामी देश विदेशमा छौँ पैसा कमाउनको निम्ति गएका छौँ, के हामी अब दोषी ठहरिन्छौँ, मैले भन्न खोजेको कुरा यो होइन, तपाईँ हामीले कमाउँछौँ दिनरात, म परिश्रम गरी कमाउँछौँ, अहिले यो सेवामा उपस्थित हुनु नि तपाईँले कति समय बर्बाद गर्नुपर्छ, कतिले त मलाई भन्नुहुन्छ हामी चाहिँ ड्युटीमा बसी बसी इयरफोन लाएर प्रभुको वचन सुन्दैछौँ, यस्तै सुन्न पाइन्न भन्नु मैले, अरे तपाईँको अवस्थै त्यस्तै छ त्यसरी नै सुन्नुहोस्, नहुनुभन्दा कानोमा म बेस, कतिले सुन्छन् यो सामाजिक सञ्जालमा वचन सुनेर आशिष पाइन्छ, सुन्दै नसुन्नुभन्दा त सुनेर आशिष पाइन्छै पाइन्छ नि, नजान्नुभन्दा त जान्दा आशिष पाइन्छ नि, किन पाइन्न, त्यसै कारणले तपाईँले घरमा हुनुहुन्छ र पनि कानमा इयरफोन लगाएर बिस्तारमा ढल्केर सुन्नुहुन्छ, त्यो त अलि सुहाएन, घुँडा टेक्न मिल्ने ठाउँमा हुनुहुन्छ घुँडा नटेकिकन त्यत्तिकै बस्नु भएको छ, के अरे प्रार्थना गर्नुहुन्छ सुहाएन, प्रभुले त्यो पनि त हेर्नुहुन्छ, तर ड्युटीमा हुनुहुन्छ तपाईँले त्यो समयलाई सदुपयोग गर्न चाहनुहुन्छ, कानमा लगाएर सुन्दै हुनुहुन्छ त ध्यान पनि दिनुहोस्, फेरि काम बिग्रेला त्यहाँनिर एक्सिडेन्ट होला त्यस कुरामा, त्यस्तो खतरा ठाउँमा म तपाईँलाई यो अनुमति दिन्न, अघि पछि सुन्नुहोस् किनभने हामीले समाजसित काम गर्नुपर्छ, तर खतरा ठाउँमा हुनुहुन्न भने ड्युटी बसिरहनु भएको छ भने यदि फेरि कम्प्लेन आउँदैन फेरि मालिकले कम्प्लेन गर्ने कुरा छ भने त्यहाँ पनि गर्नु मिलेन, हामीले कम्प्लेन नगर्ने ठाउँ छ भने हामीले गर्न सक्छौँ त्यस्तो स्थितिमा है, र सुन्नुमा आशिष हुन्छ तर सम्भव छ घरमा बसेर प्रार्थनासहित भक्तिको साथमा सुन्नु, यसमा अझै आशिष छ, त्यसै कारण अब हामी यहाँनिर देख्दछौँ कि आज हामी फल फल्ने विश्वासी बन्न चाहन्छौँ, यो धनको पछाडि त्यसलाई प्रेम गरेर त्यसको पछि नकुद्नुहोस्, प्रार्थना गयो सङ्गति नै गयो धनको पछाडि लाग्दाखेरि पैसाको पछाडि लाग्दाखेरि सबै कुरा गयो त सबै कुरा गुमायो त के रह्यो त फेरि त्यसपछि, अनि काँडाले हाम्रो जीवनलाई घेरिसके, बाहिर त तपाईँको हराभरा जीवन छ सबै कुरा ठिक छ, जे भनेको चिज तपाईँसित छ, खानेकुरा पनि छ पिउने कुरा पनि छ लाउने कुरा पनि छ, तपाईँको साथमा पैसा पनि छ अभाव छैन तपाईँसित सबै कुराहरू छन् सुविधा पनि छ, तर वरिपरि हेर्नुहुन्छ काँडे झाङले घेरिसक्यो तपाईँको जीवन चाहिँ काँडे घाँडीभित्र परिसकेछ, अब के गर्नुहुन्छ, यसै कारणले यी धोकाहरूले तपाईँलाई चाहिँ यसरी काँडाले घेरिदिन्छन्, अब यो सबै कुराबाट तपाईँ हामीले छुटकाराको निम्ति के छ त हाम्रो निम्ति प्रबन्ध, इमान्दार भएर मानिलिनु प्रभु मेरो जीवनमा काँडा छन् काँडा, अनि काँडा भएर मैले कहिल्यै पनि असल फल फलाउन सक्दिनँ, खराब रुखले कहिल्यै पनि असल फल फलाउन सक्दैन, म रुखै खराब भइसकेको रहेछु या म रुख खराब छु, उद्धार मुक्ति नपाएको मान्छेलाई सङ्केत गर्छ यो कुरा, यसले काँडै काँडाको जीवन, उसले चाहिँ मान्नु पऱ्यो आफ्ना पापलाई मानेर प्रभु कहाँ फर्केर आउनु पऱ्यो, दोस्रो कुरा चाहिँ विश्वासी भएर पनि काँडा उसका जीवनमा आएका छन् त्यस कारण फल फलाउन सक्दैन,
फल को ठाउँमा काँडा आएका छन् अनि कहाँबाट फल फलोस् त्यसैले यी काँडा हट्नको निम्ति के प्रबन्ध भएको छ भन्दाखेरि प्रभु यीशु मसीह जो तपाईँ हाम्रा निम्ति क्रुसमा बलिदान हुनुभयो त्यतिखेर यी विचारले विचारबाट हाम्रो जीवनमा आउने जति पनि काँडाहरू थिए त्यहाँनिर हाम्रा प्रभु यीशु मसीहले काँटाको मुकुट लगाउनु भयो काँडाको मुकुट लगाउनु भयो हाम्रा प्रभु यीशु मसीहलाई काँडाको मुकुट ट्याप्प राखिएको होइन त्यो तिखा काँडाहरू भित्रभित्र गिदिगिदीमा पुग्ने गरी भित्रभित्र पुग्ने गरी थेचारिएको हो अर्थात् कोप्ने गरी चाहिँ ती काँडाहरू प्रभुको शरीरमा गाडिएको त्यो काँडाको मुकुट यता पनि हुँदैन उता पनि हुँदैन ती काँडै काँडाले कोपेको त्यस्तो चिज लाउनु कम्ती गाह्रो थियो यहाँबाट तत्तति रगत चुहुने स्थिति थियो तपाईँ हाम्रो निम्ति हाम्रा प्रभुले काँडाको मुकुट लागेर गरिदिएको प्रायश्चितलाई हामी यस्तो देख्छौँ मत्ती 27:29 काँडाको मुकुट बनाएर उहाँको शिरमा लगाइदिए उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए काँडाको मुकुट हाम्रो प्रभुसीले भन्नुहोस् प्रत्येक कुराले अर्थ अर्थ राख्छ काँडाको मुकुट किन लगाइदियो किनभने आदम तेरो कारणले गर्दा भूमि श्रापित छ त्यसले अब काँडाहरू उमार्छ हो यही श्रापलाई चाहिँ हाम्रा प्रभु यीशु मसीहले आफू माथि बोकिदिनु भएको थियो हाम्रा प्रभु यीशु मसीहले यो श्रापलाई बोकिदिनु भयो यो संसार श्रापित छ यहाँ भएका सबै कुरा श्रापित छन् यो श्रापदेखि उन्मुक्तिको प्रबन्ध हाम्रा निम्ति भएको छ यदि हामीले प्रभु यीशु मसीहलाई विश्वास गरेर हे प्रभु यीशु मसीह मेरा काँडाहरू त तपाईँले बोकिदिनु भयो अब मलाई काँडा होइन त्यसै प्रभुले भन्नुहुन्छ काँडे घारीमा नजाऊ ल छोरो तिम्रा काँडा मैले बोकिदिएको छु तिम्रो निम्ति काँडाले मलाई खोपिएको छ हे पावल तिमीले अब काँडामा लात्ते हान्नु पर्दैन तिमी चाहिँ अब आफ्नो बाटो हिँड किनभने मैले नै ती काँडाहरू सहिसकेको छु अब काँडे घाँडीमा नजाऊ परमेश्वरको यो चाहिँ तपाईँ हामीलाई चाहिँ आज आह्वान तिम्रा काँडा मैले लिइदिएको छु तिम्रो त्यो आफ्नो स्वभावलाई छोडेर अरूको सेवाकाईमा हात हाल्ने अरूको कार्यमा हात हाल्ने अरू जस्तो महान बन्न खोज्ने जुन पनि तिम्रो जुन चाहना छ तिम्रो जुन पनि स्वभाव र तिम्रो जुन पनि कार्यमा तिमी सन्तुष्ट छैनौ यो सबै कुराबाट फेरलाई फिर्ता ल्याऊ तिमी आफ्नो काम गर्न थालौ त्यहाँनिर तिमीलाई आशिष छ तिम्रो काँडा मैले बोकिदिएको छु तब तिमीले त्यस ठाउँमा फल फलाउन सक्छौ नेभारको रुख तिमी सिंहासनमा बसेर फल फलाउन सक्दैनौ अङ्गुरको रुख तिमी सिंहासनमा बसेर फल फलाउन सक्दैनौ तिमी त जाऊ त्यो भूमि उर्वर माटोमा गएर चाहिँ जरा गाड त्यहीँनिर तिमीले फल फलाउन सक्छौ जहाँ परमेश्वरले हामीलाई जेका निम्ति राख्नुपर्छ त्यही ठाउँमा रहेर हामीले फल फलाउनुपर्छ प्रिय खराब भएर तिमीले असल फल फलाउन सक्छौ र असल रुखले पनि खराब फल फलाउन सक्दैन यदि तपाईँ वास्तवमा असल भयौँ भने त्यसपछि खराबी गर्न सक्दैनौँ प्रिय हामी त्यसमा परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपले चाहिँ शिक्षा दिन्छ हो एउटा सुसमाचारको निम्ति त्यो कुरा हो आज मैले सुसमाचारको निम्ति कुरा हेरेको छु सुसमाचारको एङ्गलबाट पनि त्यस ठाउँमा हामीलाई शिक्षा छ त्यसै कारणले परमेश्वरको वचनमा यो कुरा स्पष्टताको साथमा यो कुरा हामीलाई बताइएको छ मत्तीको पुस्तक 7 अध्यायमा आउनुहोस् र 12 अध्याय 7 र 12बाट 2 खण्ड पढेर हामी बन्द गर्छौँ मत्तीको पुस्तक 7 अध्याय त्यहाँनिर यो काँडाको विषयमा दिएको शिक्षा अलिकति त्यहाँ त्यस ठाउँमा हामीले बुझौँ 7 अध्याय यसको कति पढलाई हामीले पढ्नुभन्दा 16-17 पदमा पढ्नुहोस् तिनीहरूद्वारा हो तिनीहरू को हुन् भन्ने कसरी चिन्नु त तिनको कार्य हेर्नुहोस् न तिनको बोलीवचन हेर्नुहोस् न तिनको रहन सहन हेर्नुहोस् न तिनको सहनशीलता हेर्नुहोस् न तिनको कार्य गराएको शैली हेर्नुहोस् न तिनीहरूको स्वभाव हेर्नुहोस् न कस्ता छन् त्यहीँबाट चिनिहाल्छ यी को हुन् भन्ने कुरा तिनीहरूको कामद्वारा तिनीहरूलाई तिमीहरू चिन्छौ अनि के काँडाहरूबाट अङ्गुर र लोहरेका बोटबाट नेभारा बटुल्छन् र के त्यस्ता किसिमको गलत व्यक्तिहरूबाट असल फल फलाउँछ जब उसमा चाहिँ कहिले पनि असलै कुरा देख्नुहुन्न जहिले जता पनि त्यो कोप्ने खालको मात्रै कुरा तपाईँले देख्नुहुन्छ भने जानिहाल्नुहोस् यो काँडा रहेछ यो काँडासित सङ्गति गर्दाखेरि म होसियार हुनै पर्छ यसले कोप्छ नत्र त पछि गएर त हात पाक्ने पो बनाइदिन्छ त कोपेर मात्रै भइदिए त हुन्थ्यो नि धेरै समस्या हुन्छ त्यसै कारणले यहाँनिर यस्ता किसिमका खराब किसिमको स्वभाव उसको फलद्वारा चिनिन्छ उसको स्वभाव बाहिर के हुन्छ प्रकट हुन्छ कुन सम्बन्धमा यो कुरा भनेको थियो झुट्टा शिक्षाको विषयमा झुट्टा भविष्यवक्ताको विषयमा
झुटा काम गर्नेहरुको विषयमा माथि 15 बदला पढ्नुस् त झुटा भविष्यवक्ताहरु देखि होशियार बस झुटा भविष्यवक्ताहरु देखि होशियार बस इनहरु पनि काडा हो अनि तिमीहरु कहाँ भेडाको भेषमा आउँछन् भेडाको भेषमा आउँछन् राम्रा राम्रा कुरा मुखले त बोल्छन् तर फल फलाउँदैन नि उनीहरुले कुनै पनि व्यक्तिले कस्तो वचन दियो भन्ने कुरा ठूलो कुरा हैन उसको व्यक्तिगत जीवन कस्तो छ यो चाहिँ ठूलो कुरा हो अगाडिको भेर चाहिँ कस्तो वचन दिन त सबले सक्छन् हाय हाय क्या राम्रो वचन हाय क्या राम्रो वचन भन्न सक्छन् मक्कै पारे छैन पावललाई पनि तेल बनाउने खालका वचन दिएका थिए तिनीहरूले अनि पावलबाटको सत्य हुन् कि यिनीहरू सत्य हुन् भनेर विषयलाई चिन्नै गाह्रो भइसकेको थियो त्यस्ता त्यस्तो बोल्नेहरू पनि हुन्छन् तर के गर्नु उनीहरूको व्यक्तिगत जीवनलाई हेर्नु पऱ्यो नि कस्तो जीवन जिउँदैछन् उनीहरूको जीवनमा त्यो किसिमको मिठास पाइन्छ कि पाइँदैन उनको जीवनमा स्वभावमा काँडा पाइन्छन् कि पाइँदैन त्यस कारण तिनका कुनै पनि असल रूपले खराब फल फलाउन सक्दैन उसमा खराब कुरा देखिँदैछन् भने यो असल होइन चिनिहाल्नु मण्डलीको अगुवाले पनि चिन्नु अरू विश्वासीहरूले पनि चिन्नु व्यक्तिलाई नचिनिकन त्यत्तिकै हाम फाल्यो भने चाहिँ काम बिग्रिन्छ मान मेन मान्छेलाई खुसी पार्न मात्रै गर्दाखेरि धेरै कुरा बिग्रिन्छ कहिले कहिले मिस्टेक भइहाल्छ त्यतिखेर थाहा पाइहाल्नु यहाँनिर त समथिङ इज रङ मण्डलीमा नोक्सान ननिम्त्याउनु त्यसै कारण यहाँनिर फेरि 12 अध्यायमा आएर चाहिँ यहाँको कुरा लेखिएको छ झुटा शिक्षादेखि हामीले यहाँ देख्यौँ 7 अध्यायमा झुटा शिक्षा बाइबलभन्दा विपरीत शिक्षा बाइबलभन्दा बाहिरको शिक्षा देखिँदा उस्तै उस्तै राम्रा राम्रा देखिने प्रभुको गीत गाइरहेको छ हिजो मैले कति कठिनामा देख्दै थिएँ प्रभुको गीत गाउँदैछन् मान्छे प्रभुको महिमाको गीत गाउँदैछन् अनि त्यसपछि मा अगाडिको बिहे अनि यस्तो यस्तरी गाउनु त्यो हल्नै पर्छ प्रभुको गीत गाउनुको लागि अनि त्यो चाहिँ त्यो एक्सन कहाँ लेखेको छ कि घरि दाहिने र देब्रे मोडिँदैछ गीत गाऊ भनेर कहाँ लेखेको छ अनि त्यो क्वायर ग्रुप बनेर अगाडि चाहिँ सबै हल्नै पर्छ डान्स गर्नै पर्छ परमेश्वरको गीत गाउनको निम्ति काँडा भित्र सही छैन त्यसै कारण ओभर एक्टिङ आउँछ मान्छेलाई पवित्र ठाउँमा चाहिँ के अरे ग्रेट वस्तु खडा हुँदैछन् आज भोलि त हुन्छै हुन्छ त्यतिखेर शैतान एन्टिक्राइस्ट प्रभुको मन्दिरमा बस्न पुग्छ आज पनि पवित्र ठाउँमा चाहिँ घिनलाग्दा कुराहरू चाहिँ के गर्दैछन् बस्दैछन् जसले गर्दाखेरि आजको क्रिस्चियनिटी बर्बाद भएर गइरहेको छ मण्डलीको शिक्षाहरू बर्बाद भएर गइरहेको छ आज सच्चाइ पाइँदैन त्यहाँनिर हर किसिमका विकृतिहरू पसिसकेका छन् त्यहाँनिर हामीले ध्यान दिनु जरुरी छ आउनुहोस् 12 अध्यायमा 33 पदलाई भन्नुहोस् त कि त रुखलाई असल पार र त्यसको फललाई पनि असल पार कि त रुखलाई खराब र त्यसको फललाई पनि खराब पार हजुर खराब रुख खराब रुख रुख बसी खराब फल फलाउँछ असल रुख बसी अर्को असल फल फलाउँछ यो कसको विषयमा बताइँदैछ फरिसी यी फरिसीहरूले गर्ने पापको विषयमा यहाँनिर कुरा गरेको छ प्रभुको निन्दा यिनीहरूले गरिरहेका थिए ईश्वर निन्दा गरिरहेका थिए यो तिमीहरूले चाहिँ तिमीहरू राम्रा छैनौ त तिमीहरूले कसरी चाहिँ राम्रो बोल्छौ तिमीहरूको भित्र डा छ फरिसीहरूमा के थियो डा थियो हिपोक्रिसी थियो अनि एउटा मान्छे कप्टी भएर कसरी चाहिँ राम्रो कुरा बोल्छ उसले त कप्टी मान्छेले त अर्काको निन्दा गर्नु अर्काको विरोध गर्नु अर्कालाई खसाल्नु अर्कोलाई तल पार्नु मात्रै जान्दछ कप्टी मान्छेले अरूलाई पनि उकासेर चाहिँ सँगसँगै जाने कुरालाई उसले सोच्दै त्यस कारण हामीमा यस्ता किसिमका कपटका काँडाहरू छन् भने फल फलाउँदैन यसले सबै किसिमका कपट हामीबाट निस्किनुपर्छ एकदम स्वच्छन्द निश्चल भएर हामीले चाहिँ फल फलाउनुपर्छ त परमेश्वरले सहायता गर्नुभएको होस् यस किसिमले आज हाम्रो जीवनमा प्रभुमा भएर तपाईँ हामीले फल फलाउन सकौँ फल्ने रुख हुन सकौँ त्यो फल नफलाउने रुख होइन फल्ने रुख फल नफलाउने रुख त हो तर फल नफलाउने रुख चाहिँ श्रापित हुनेछ प्रभुले भन्नुभयो अबदेखि तपाईँ कहिले पनि फल नलाग्नुहोस् अनि अर्को विषयमा फल नफलाउने त्यो रुखको विषयमा के भनिएको छ उखेलेर यसलाई फालिदियो किनकि यसले जग्गा मात्रै ओगटी बस्ने भनेर भनिएको छ त्यसै कारण धेरैजना उखेलिनुपर्ने कारण पनि हुन्छ समयभन्दा अगावै उखेलिनुपर्ने कारण पनि आउँछ त्यसै कारणले परमेश्वरको डर राखेर आज हामी फल फलाउने रुख बनाउँछ त्यसको निम्ति श्राप हट्नुपर्ने रहेछ हाम्रो प्रभु येशु मसीहले त्यो काँडाको मुकुट लगाएर श्रापलाई दूर गरिदिनु भएको छ प्रभु येशु मसीह मेरो श्राप हटिएको छ हटेका छन् अब भूमिको श्राप हटेको छ अब भूमिको श्राप अब हटेको छ माटोको शरीरको श्राप अब हटेको छ प्रभु अब मलाई आशिषित बनाउनुहोस् र फल फलाउने रुख बनाउनुहोस् धोकेबाज रुख होइन धर्म कर्ममा भर पर्ने रुख होइन तपाईँको वचनमा वचनले बताएअनुसारको त्यो एउटा आफ्नो सिजनमा फल फलाउने रुख
बाह्रै मास फल फलाउने रूप बनाउनुहोस् मलाई, होइन म सुध्रिने बेला आएको छैन नि त भन्ने कुरा होइन, सधैँ हाम्रो सुध्रिने बेला छ, हाम्रो बाह्रै मासे फल फलाउने रूप हामी हुनुपर्छ, तब त्यो बाह्रै मासे फल फलाउने रूप भएको ठाउँमा हामी जानेछौँ, त परमेश्वरले हामीलाई सहायता गर्ने भएको छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हाम्रा प्रेमी प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अमूल्य समयको निम्ति जो वचन तपाईँले हामीलाई दिनुभयो। प्रभु परमेश्वर पिता, यो अत्यन्त गम्भीर कुरा थियो, यो श्रापको सुरुवात कहाँबाट भएको थियो, काँडा कहाँबाट आएका थिए, हे प्रभु परमेश्वर पिता, यी काँडाहरू के हुन् अनि के कुराबाट हामी होसियार हुनुपर्ने कुराहरू थिए, हाम्रो काँडाहरू र श्राप कसरी दूर गरियो, त्यो प्रभु यीशु मसीहमा दूर गरियो, यसै कारण प्रभुमा हेरेर प्रभुमा भएर मात्रै हामी फल फलाउन सक्छौँ। प्रभु तपाईँले भन्नुभयो मभन्दा बाहिर भएर तिमीले के पनि गर्न सक्दैनौ, यदि तिमीहरू ममा बनियौ भने तिमीहरूले असल फल फलाउन सक्दैछौ, जो जुन आँगा ममा रहन्छ त्यसले फल फलाउँछ, यसै कारण प्रभु यीशुमा हाम्रो श्राप दूर गरिएको छ, हामी प्रभुमा भयौँ भने हामीले फल फलाउन सक्नेछौँ, यसै कारण प्रभु जसको निम्ति तपाईँले एकदमै तयारी गर्नुहोस्, अब हाम्रा जीवनमा काँडा नपाइयो, हामीले आफूलाई हामीलाई दिएको जिम्मा र सेवा पुरा गर्न सकौँ, प्रभु हामी अरूको सेवामा हात हाल्नु नपाउँ, प्रभु जसको निम्ति हामीलाई तपाईँले बुद्धिज्ञान समझ दिनुहोस्, हामीलाई दिएको वरदान हामीले यसरी खोज्न सकौँ जान्न सकौँ र त्यो वरदान भएर हामीले सेवा गर्न सकौँ, प्रभुजी सहायता गर्नुहोस्, हर किसिमको विकृति आज हाम्रो बिचमा घुस्न नपाउनु, प्रभु काँडे झाङमा हामी निसासिनु नपरोस्, प्रभुजी हामीलाई होसियारी गराइदिनुहोस्, प्रभु प्रार्थना निम्ति हामी गर्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो प्रार्थना सुन्नुभयो, अब अगाडिको समय तपाईँको हातमा राख्दै पर्दा हाम्रो प्रार्थना छ, यसमा आशिष चाहँदै प्रभुजी मिन्ती धन्यवादलाई प्रभु यीशु नाम राख्छौँ, जति प्रियजन हामीसित जोडिनु भयो उहाँहरू सबैलाई तपाईँको हातमा राख्छौँ, प्रभु भरपूर आशिषले आशिषित बनाउनुहोस्, जतिले पछि यो वचन सुन्नुहुनेछ उहाँहरूसँग बात गर्नु पर्नुहोस् र आशिषित बनाउनुहोस् प्रभु प्रार्थना छ, मिन्ती धन्यवादलाई प्रभु यीशु नाम राख्छौँ, यसलाई सुनेर ग्रहण गर्नुहोस्। आमेन। Subscribe now and press the bell icon. Never miss an update from Tips Official.